अघिल्लो बच्चा अटिस्टिक छ होइन, अब प्लान गर्ने बच्चा चाहिँ अटिजम हुने चान्सेसहरू हुन्छ कि हुँदैन अथवा कुनै टेस्टहरू छ कि छैन त्यसको लागि भनेर भन्दाखेरि चाहिँ त्यस्तो केसेसहरू पनि त आउँछ होला नि। अनि अर्को चाहिँ ब्याकग्राउन्ड रिस्क भन्ने कुरा हुन्छ कि त्यो भनेको चाहिँ जस्तै पेरेन्ट्सहरू भनौँ न हस्बेन्ड वाइफ हेल्दी हुनुहुन्छ, केही समस्या छैन, फ्यामिलीमा पनि के पनि समस्या छैन, सबै कुरा पर्फेक्ट छ र पनि बच्चामा डाउन सिन्ड्रोम हुनसक्छ, त्यो चान्सलाई चाहिँ ब्याकग्राउन्ड रिस्क भनिन्छ। प्लस 99% सेन्सिटिभिटी हो कि 1% त त्यहाँ अझै पनि छ नि, ल 99.5% नै भने पनि 0.5% त त्यहाँ अझै पनि हुन नि सक्छ नहुन नि सक्छ भन्ने स्टिल हुन्छ। त्यही भएर एनआइपिटी एकदमै राम्रो टेस्ट हो, तर पनि एनआइपिटीकै आधारमा डिसिजन चाहिँ लिन मिल्दैन। त्यो राइट टाइम कहिले हो एकजना प्रेग्नेन्ट फिमेलले डक्टरको गाइनोकोलोजिस्टलाई भेट्नको लागि? म त प्री प्रेग्नेन्सी भन्छु एज अ जेनेटिसिस्ट। मैले भन्ने त प्रेग्नेन्ट भएपछि होइन, प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि नै एकचोटि डक्टर, द्याट इज द राइट टाइम, अगाडि नै जानु पर्यो। For over 12 years, National Path Lab has set the benchmark for diagnostic excellence in Nepal, with 12 branches and 3 hospital-based labs across the country, including 2 NABL accredited and ISO 15189-2012 certified NPHL approved A category labs. We continue to deliver trusted and reliable services to our communities. Our newest state-of-the-art facility in Lalitpur marks a significant leap forward in diagnostics. Designed to reduce Nepal's dependency on international laboratories, this branch brings advanced testing capabilities right to your doorstep. Today, genetic testing has become increasingly relevant as advances in precision medicine target genetic abnormalities, the root cause of many diseases, including cancer. With focus on genetic testing, we now offer comprehensive services, including next-generation sequencing-based tests, karyotyping, and fluorescence in situ hybridization. And by enabling in-house testing for these advanced diagnostics, we are revolutionizing healthcare in Nepal. National Path Lab. Dr. Surabhi, thank you so much for coming. अनि हजुरलाई यो पोडकास्टमा एकदम धेरै स्वागत गर्न चाहन्छु। के छ हजुरको हालखबर? ठिक छ। अब सबभन्दा पहिला त हजुरहरूलाई थ्याङ्क यू, मलाई यहाँ इन्भाइट गरिदिनु भयो। ठिकै छ, अब आजको पोडकास्ट राम्रै होला होइन भन्ने अपेक्षा गर्छु। हजुर, अब दर्शकहरूलाई आज कन्टेक्स्टमा भनौँ, डक्टर सुरभि एकजना पिडियाट्रिसियन हुनुहुन्छ, बालरोग विशेषज्ञ हुनुहुन्छ। अनि बालरोग विशेषज्ञको साथसाथमा उहाँ चाहिँ क्लिनिकल जेनेटिसिस्ट पनि हुनुहुन्छ। अब मैले सिधै क्लिनिकल जेनेटिसिस्ट भनेर एकजना कमन मान्छेलाई भन्दाखेरि नबुझ्न सक्नुहुन्छ उहाँले होइन, उहाँको विशेषज्ञता के हो भन्ने कुरामा। त्यही भएर हजुरले चाहिँ आफ्नो प्रत्येक दिन हजुरले कस्तो खालको बिरामीहरू अथवा कस्तो खालको बच्चाहरू अथवा कस्तो खालको मान्छेहरूसँग डिल गर्नुहुन्छ हजुरले होइन, त्यो एकचोटि भनिदिनु। अनि ठ्याक्क हाम्रो दर्शकहरूले हजुरले यो क्लिनिकल जेनेटिसिस्टले के गर्नुहुँदो रहेछ भन्ने कुरा ठ्याक्क बुझ्नुहुन्छ। हजुर, अब म चाहिँ पिडियाट्रिसियन एन्ड क्लिनिकल जेनेटिसिस्ट दुइटै हो। पिडियाट्रिसियनले गर्ने काम त सबै म गरिहाल्छु होइन, त्यो बाहेक अब जेनेटिसिस्टको हिसाबले कुरा गर्दाखेरि चाहिँ म बच्चा पनि हेर्छु र प्रेग्नेन्ट केसेसहरू पनि हेर्छु होइन। बच्चामा कुरा गर्दाखेरि चाहिँ यो जेनेटिक रोगहरू भने मतलब जिन तथा क्रोमोजोम सम्बन्धी रोगहरू जुन चाहिँ जन्मजात रोगहरू हुन्छ, त्यो सम्बन्धी रोग भएको बच्चाहरूलाई चाहिँ म विशेष गरी हेर्छु। अब त्यो बाहेक प्रेग्नेन्सीको केसेसहरूमा चाहिँ कतिपय प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ जेनेटिक काउन्सिलिङ चाहिने हुन्छ होइन। जस्तै अब कस्तो केस भन्दाखेरि म इक्जाम्पल दिन्छु, हाम्रो आजकल चाहिँ धेरै स्क्रिनिङ टेस्ट भन्ने गरिन्छ होइन। पेटभित्र भएको बच्चामा जेनेटिक रोग छ कि छैन त भनेर गरिने टेस्टहरू हुन्छ, त्यसलाई अब डुअल मार्कर क्वाड्रुपलहरू भन्छ। त्यस्तो टेस्टहरू गर्नुभन्दा अगाडि या त्यो टेस्टमा केही रिजल्ट आइसकेपछि होइन केही फर्दर काउन्सिलिङ गर्नुपर्छ भने म त्यस्तो केसेसहरूलाई काउन्सिलिङ गर्छु। त्यो बाहेक अब एनोमेली स्क्यानमा समस्या देखिन्छ कहिलेकाहीँ बच्चामा होइन, कुनै समस्या सानो हुन्छ कुनै समस्या ठुलो हुन्छ। एनोमेली स्क्यानमा केही समस्या देखियो भने फर्दर के गर्ने त भन्ने कुराहरू पनि म त्यसबाट गर्छु। त्यसपछि अर्को भनेको चाहिँ इन्भेजिभ टेस्ट भन्ने हुन्छ कि कन्फर्मेटरी जेनेटिक टेस्टहरू गर्नुपर्ने हुन्छ, त्यस्तो केसेसहरूलाई पनि म हेर्छु। र त्यो बाहेक
इन्फर्टिलिटीको केसेसहरू हुन्छ नि, बारम्बार बच्चा खेर गइरहने, बच्चा नबस्ने होइन, त्यस्तो केसेसहरूलाई पनि, किनभने त्यस्तो केसेसहरूको पनि जेनेटिक कारण हुनसक्छ कि मम्मी बुवामा केही जेनेटिक समस्या भयो भने पनि अबर्सन हुने भएको भएर चाहिँ त्यस्तो केसेसहरूलाई पनि मलाई काउन्सिलिङ गर्न पठाउनुहुन्छ अब्स्टेट्रिसियन गाइनोकोलोजिस्टहरूले। र त्यो मात्रै होइन कि प्री प्रेग्नेन्सी काउन्सिलिङ भन्छ, प्रेग्नेन्ट हुनुभन्दा अगाडि। अब कतिजनाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ल अब म प्रेग्नेन्सी प्लान गर्न लाएँ, मैले केही टेस्ट गर्नुपर्छ कि पर्दैन, विशेष गरी जेनेटिक रोग चाहिँ प्रिभेन्ट गर्नको लागि भनेर पनि आउनुहुन्छ। फ्यामिलीमा कसैलाई जेनेटिक समस्या हुनसक्छ, अब मेरो परिवारमा यो जेनेटिक समस्या छ, अब म प्रेग्नेन्सी प्लान गर्न लाएँ, मैले के गर्नुपर्छ त भनेर। त्यही भएर त्यो प्री प्रेग्नेन्सी काउन्सिलिङ भन्छ त्यसलाई चाहिँ। प्री प्रेग्नेन्सी काउन्सिलिङ, प्रेग्नेन्सीमा जेनेटिक काउन्सिलिङ र अनि जेनेटिक रोग भएको बच्चाहरू, यो सबै कुराहरू चाहिँ म हेर्छु। भनेपछि बच्चा कन्सिभ हुनुभन्दा अगाडिदेखि को कुराहरू भयो होइन, प्री प्रेग्नेन्सी काउन्सिलिङ भयो, बच्चा कन्सिभ भइसक्यो, अब एकजना फिमेल प्रेग्नेन्ट हुनु भइसक्यो, त्यो बेलाको अवस्था अब त्यो भ्रूणको पनि हजुरले कन्सल्टेसन दिनुहुन्छ। त्यस पछाडि त्यो बच्चा जन्मिसके पछाडि त्यसमा कुनै जेनेटिक लेभलमा अथवा क्रोमोजोमल लेभलमा केही समस्या छ कि छैन भनेर पनि हेर्नुहुन्छ। भनेपछि यो स्टार्टिङदेखि लिएर होइन फुल सर्कल एकदमै। ओके, नाइस। ल अनि अहिलेको कन्टेक्स्टमा चाहिँ यो जेनेटिक टेस्टिङ, जेनेटिक काउन्सिलिङ भन्ने कुरा एकदम धेरै नै सुनिराखेको छ कि सबै फिल्डहरूमा, स्पेसल्ली यो पिडियाट्रिक्समा भयो, गाइनिअप्समा भयो होइन, इभन न्युरोलोजीहरूमा, धेरै फिल्डहरूमा चाहिँ यो एकदमै धेरै अहिले आइरहेछ होइन। यो यसको यस्तो धेरै डिमान्ड हुनुको रिजन चाहिँ के होला? हो, अब यो सबै फिल्डमा नै छ होइन। अब पिडियाट्रिक्स र गाइनोकोलोजी मात्रै होइन, आजकल त क्यान्सरमा भयो, मेडिसिनमै पनि भयो, सबै फिल्डमा नै जेनेटिक्सको चाहिँ एकदम यो आइरहेछ होइन, स्कोप छ। अब त्यसको रिजन चाहिँ के हो भन्दाखेरि अब लास्ट केही इयर्सहरूमा, केही डिकेड भनौँ न, लास्ट फ्यु डिकेडदेखि चाहिँ जे कुराको पनि जड चाहिँ जिन र क्रोमोजोमै हुने रहेछ है भन्ने कुरा चाहिँ रिसर्चले पनि देखाइसकेको छ र सबैजनाले थाहा पाइसक्नु भएको छ। पहिला के हुन्थ्यो, के भयो त भन्ने कुरा चाहिँ थाहा हुन्थ्यो होइन, यो भयो ल भनौँ न, पेटको बच्चामै भनौँ, पेटको बच्चामा यो भयो, अब यो गर्नुपर्छ भन्ने हुन्थ्यो। तर जेनेटिक्सले चाहिँ के गरिदियो भन्दा किन भयोको आन्सर दिइदियो होइन। जसलाई पनि के भयो भन्दा पनि किन भयो त अझ चाहिन्छ नि त, मेरो गल्तीले केही भयो कि होइन, फेरि फ्युचरमा हुन्छ कि। सो त्यो किन भयो र भोलि हुन नदिनको लागि केही गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ जेनेटिक्सले एक्सप्लेन गरिदियो कि। त्यही भएर अब यो जेनेटिक्सको रोल चाहिँ सबैतिर नै भयो होइन। अब अर्को चाहिँ जिन भनेको त मेन बेस भयो सबैजनाको, जे कुरा पनि ट्रिटमेन्टको लागि भयो होइन, फर्दर म्यानेजमेन्टको लागि भयो। अब क्यान्सरकै कुरा गर्दाखेरि पनि भनौँ न, जिन, यो जिन भयो भने यो औषधिले काम गर्ने, यो जिन भयो भने यो औषधिले काम गर्ने भन्ने कुरा देखाउने भयो होइन। सो सबै कुरालाई नै त्यसले एक्सप्लेन गरिदिने भएको भएर चाहिँ अब यो जेनेटिक्सको स्कोप चाहिँ एकदमै बढ्दै गइरहेछ। ओके, भनेपछि लगभग सबै रोगहरूको जरा खोतल्दै जाने हो भने लास्टमा चाहिँ त्यो जिन नै भेटिन्छ धेरै जस्तो कन्डिसनहरूमा। त्यो प्रायः कन्डिसनहरूमा चाहिँ एउटा सिङ्गल जिनले गर्दाखेरि हुनसक्छ, अथवा चाहिँ अरू कन्डिसनहरूमा मल्टिपल जिनहरूले गर्दाखेरि हुनसक्छ होइन। तर अल्टिमेटली चाहिँ जस्तो कसैलाई डायबिटिज भयो भने पनि खोतल्दै गयो भने जिनमै निक्लिन्छ लास्टमा। त्यही भएर चाहिँ अनि जेनेटिक काउन्सिलिङको यस्तो स्कोप बढ्यो भन्ने कुरा आयो होइन। ओके, सो आज अब हजुरको स्कोप यति धेरै छ कुरा गर्नको लागि होइन, हामी चाहिँ लगभग 10वटा पोडकास्ट सायद गर्न सक्छौँ होला हजुरसँग, जुन स्कोप, जुन हजुरले स्पेसियालिटी राख्नुहुन्छ होइन, त्यो विषयमा कुरा गर्दाखेरि। तर आज चाहिँ हामी मेन प्रिनेटल टेस्टिङमै बढी फोकस हौँ होइन। अब यो सिम्पल एउटा सामान्य एउटा कमन मान्छेले बुझाउने गरेर हजुरले चाहिँ भन्नुपर्दाखेरि प्रिनेटल टेस्टिङ भने के हो त? प्रिनेटल भनेको प्रेग्नेन्सीको टाइममा होइन, प्रेग्नेन्सीको टाइममा जुन युट्रसमा एउटा बच्चा हुन्छ, त्यो बच्चामा जन्मजात रोगहरू, अघि भनेको जस्तै जिन सम्बन्धी रोगहरू छ कि छैन त भनेर हेर्ने एक प्रकारको टेस्ट भयो होइन, प्रिनेटल टेस्ट। अब पहिला थाहा हुँदैन थियो, पहिला चाहिँ बच्चा जन्मिनै पर्थ्यो, जन्मेपछि बल्ल थाहा हुन्थ्यो ए बच्चामा यस्तो समस्या रहेछ भनेर। तर अहिले चाहिँ प्रेग्नेन्सीको टाइममा नै हामीले सर्टेन टेस्टहरू गरेर बच्चामा जेनेटिक समस्या हुन सक्ने चान्स कति छ कि छैन भनेर पत्ता लगाउने जुन टेस्ट हुन्छ त्यसलाई चाहिँ हामी प्रिनेटल जेनेटिक टेस्ट भन्छौँ। अब यो धेरै थरीको हुन्छ प्रिनेटल जेनेटिक टेस्ट चाहिँ। ओके, सो यो प्रिनेटल जेनेटिक टेस्टिङ चाहिँ प्रेग्नेन्सीको टाइममा गर्ने टेस्ट हो। यो फिटसमा चाहिँ अथवा आमाको पेटमा भएको बच्चामा कुनै क्रोमोजोमल एब्नर्म्यालिटी छ कि छैन भनेर होइन। अब यसको अलिकति कन्टेक्स्ट अथवा यसको सिनेरियो हेर्दाखेरि चाहिँ यो लास्ट
20 इयर्समा धेरै नै यसमा चेन्जेसहरू आएको देखिन्छ होइन, कमन प्र्याक्टिसमा पनि। यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, लाइक व्हाट हेज चेन्ज्ड, के चेन्ज आएको छ यसमा, डेभलपमेन्ट कुन हिसाबले भएको छ? चेन्जेसहरू भइरहेछ। पहिला चाहिँ प्रपर जेनेटिक अलिकति दुई 2 डिकेड्स जस्तो अगाडि कुरा गर्ने हो भने चाहिँ प्रपर जिन टेस्टहरू गर्ने प्रविधि थिएन, गर्नुपर्छ भने पनि फिजिबल थिएन र मेनली चाहिँ अल्ट्रासाउन्डमै फोकस भइन्थ्यो कि त्यो बेला चाहिँ होइन, सबै कुरा अल्ट्रासाउन्डै भर पर्ने। अब अल्ट्रासाउन्डमा केही देख्यो भने समस्या हुनसक्छ, नभए छैन भन्ने खालको हुन्थ्यो पहिला। तर अब बिस्तारै बिस्तारै अब यो प्रिनेटल टेस्टिङको कुराहरू आउन थाल्यो होइन। अनि पहिला त्यसपछि के हुन थाल्यो भन्दा कसैलाई मात्रै गराउने, सबैलाई नगराउने। जस्तो केही समस्या छ, फ्यामिली हिस्ट्री छ, परिवारमा कसैलाई केही समस्या छ, केही अल्ट्रासाउन्डमा केही देख्यो भने चाहिँ ल अब चाहिँ टेस्ट गरौँ भन्ने खालको हुन्थ्यो। अब त्यो पनि अब चेन्ज हुँदै आयो। अब चाहिँ युनिभर्सली नै स्क्रिन गर्ने भन्नेतिर गइरहेछौँ होइन। इन्टरनेसनली त सबै प्रेग्नेन्ट वुमेनलाई गर्नै पर्छ भन्ने नै एउटा गाइडलाइन आइसकेको छ। अब नेपालमा पनि चेन्ज हुँदैछ। नेपालमा पनि कतिवटा हस्पिटलहरूले त्यो प्रोटोकल लिइसक्नु भएको छ, सबैजनालाई नै हामीले प्रिनेटल टेस्टिङ गर्ने भन्ने हुन्छ। अनि अर्को भनेको चाहिँ यो इन्भेजिभ टेस्टहरू, जुन कन्फर्मेटरी टेस्टहरू पनि पहिला अभाइलेबल थिएन होइन, अहिले चाहिँ अब सजिलै अभाइलेबल हुन थालेको छ, कस्ट पनि घट्दै गइरहेछ। सो बिस्तारै बिस्तारै पहिलाभन्दा धेरै नै चेन्ज भइसकेको छ अहिले यसमा चाहिँ। ठिक हो। जस्तो पहिला चाहिँ युएसजीकै भरमा सबै कुराहरू गरिन्थ्यो, जबकि युएसजीले चाहिँ पिक गर्ने भनेको लगभग 60% केसेसमा मात्रै हो होइन, बाँकी 40% केसमा चाहिँ युएसजीले पनि पिक गर्न सक्दैन थियो। अनि युएसजी फेरि बच्चा जति ठुलो भयो त्यति नै युएसजीको सेन्सिटिभिटी पनि बढ्दै जान्थ्यो होइन। एकदम सानो फर्स्ट ट्राइमेस्टर सेकेन्ड ट्राइमेस्टरको बच्चामा चाहिँ, फिटसमा चाहिँ युएसजीले त्यो हिसाबले फिचर्सहरू हेर्न गाह्रो हुन्थ्यो होइन। अनि युएसजीमा केही देख्यो भने अनि सिधै हामी इन्भेजिभ टेस्टमै जान्थ्यौँ। अनि त्यसले गर्दाखेरि कति गाह्रो हुन्थ्यो, कति एबर्सनहरू हुन्थ्यो त्यो बेला। अर्को कुरा चाहिँ पहिला सबै कुरा ढिलो थाहा हुन्थ्यो होइन। अल्ट्रासाउन्डमा एनोमेली स्क्यान 20 विक्समा गर्छौँ, 20 हप्ता नभइकन बच्चाको बडी पार्ट्सहरू राम्रोसँग बनेकै हुँदैन, त्यही भएर कति कुराहरू देखिँदैन थियो। तर अहिले त अब हामीले एकदमै अर्ली प्रेग्नेन्सी होइन, फर्स्ट ट्राइमेस्टरमा नै आमाको ब्लडबाट गरिने टेस्टहरूबाट नै बच्चा राम्रोसँग स्ट्रक्चर नबन्दाखेरि पनि बच्चामा जेनेटिक समस्या छ कि छैन भनेर पत्ता लगाउने प्रविधि अहिले आइसकेको छ। सो चाँडै थाहा भयो भने के भयो, डिसिजन चाँडै लिन सक्यो। सो त्यो चाहिँ एउटा एकदमै राम्रो एडभान्समेन्ट हो। अनि युएसजीमा पनि के अरे त्यो प्रोबको क्वालिटीहरू इम्प्रुभ भएर होइन, अनि नेजल बोन हेर्न सक्ने, अनि त्यस पछाडि घाँटीको पछाडिको बाक्लो पनि हेर्न सक्ने होइन, त्यो प्रविधि पनि डेभलप हुँदै गएर अनि त्यसको पनि सेन्सिटिभिटी अलि बढेको चाहिँ छ। तर स्टिल त्यति भन्दै गर्दाखेरि चाहिँ अरू टेस्टहरू पनि त्यो सँगै चाहिँ आइरहेका छन् होइन। ठिक छ। अब यो सिधै हामी टेस्टिङमा जानुभन्दा अगाडि अलिकति काउन्सिलिङको कुरा गरौँ होइन। यो हजुरकोमा चाहिँ कस्तो खालको कपलहरू यो प्रिनेटल काउन्सिलिङको लागि आउनुहुन्छ? धेरै जसो चाहिँ मेरोमा आउने भनेको यो स्क्रिनिङ टेस्ट जुन डुअल मार्करहरू मैले भनिहालेँ, आजकल धेरै हस्पिटलमा गराउनुहुन्छ। डुअल मार्कर पोजिटिभ आयो भने आउनुहुन्छ। डुअल मार्कर पोजिटिभ आयो, अब के गर्ने त होइन। अब डुअल मार्कर भनेको चाहिँ स्क्रिनिङ टेस्ट मात्रै हो कि, अब यो कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ। डुअल मार्कर पोजिटिभ आयो भन्दैमा बच्चामा समस्या नै छ भन्ने त होइन। तर कतिजनाले चाहिँ त्यो राम्रोसँग बुझ्नुहुन्न र डुअल टेस्ट पोजिटिभ आयो भने एकदमै आत्तिएर मका आउनुहुन्छ कि ल डक्टर मेरो डुअल टेस्ट पोजिटिभ आयो, म त बच्चा राख्दिनँ भनेर एकदमै आत्तिएर आउनुहुन्छ होइन। त्यसलाई चाहिँ मैले बुझाउँछु अब डुअल टेस्ट भनेको के हो, कसो हो होइन। डुअल टेस्ट पोजिटिभ आउँदैमा आत्तिनु पर्दैन, हामीले फर्दर गर्ने कुराहरू छ भनेर बुझाउने त्यस्तो केसेसहरू धेरै आउनुहुन्छ। अर्को एनोमेली स्क्यानमा समस्या भएर, अब एनोमेली स्क्यानमा समस्यै त नभन्नु होइन, सफ्ट मार्कर्सहरू भन्छ कि सानो कुराहरू जस्तै मुटुमा सानो फोकाइ देखिने होइन, सानो इकोजेनिक फोकाइ देखिने, किडनीको यो डाइलेटेसनहरू देखिने, अनि टाउकोमा भेन्ट्रिकलहरू डाइलेट हुने, त्यस्तो समस्या देखिएपछि चाहिँ नि गाइनोकोलोजिस्टहरूले ल बच्चाको डक्टर भेट्नु, जेनेटिसिस्टलाई भेट्नु भनेर पठाइदिनुहुन्छ। अनि एकदमै आत्तिएर आउनुहुन्छ कि मका। अब त्यो पनि मैले बुझाउँछु, अब सफ्ट मार्कर देख्दैमा आत्तिनु पर्दैन। अब के भयो भने चाहिँ जेनेटिकको रिस्क हुन्छ, के भएन भने चाहिँ अब के भयो भने चाहिँ जेनेटिकको रिस्क हुँदैन भन्ने कुराहरू त्यो सबै बुझाउँछु। रिकरेन्ट अबर्सनको केसेसहरू त धेरै आउनुहुन्छ, अब किनभने अब बच्चा बसिरहेको हुँदैन जेनेटिक्स काउन्सिलिङको लागि। जो मेनली मैले हेर्ने केसेसहरू भनेको चाहिँ यिनीहरू नै हो। र अर्को एउटा कुरा गर्दाखेरि चाहिँ
पहिलाको बच्चामा समस्या केही छ भने होइन डेभलपमेन्टल डिले भन्छ जुन विकास वृद्धि राम्रोसँग भएन, हिँड्नुपर्ने एजमा हिँडेन, बोल्नुपर्ने एजमा बोलेन र त्यसको केही कारणै पत्ता लागेन, त्यो भयो भने जेनेटिक हुनसक्छ या अरू थ्यालेसेमियाहरू भनौँ होइन, त्यस्तो पहिलाको बच्चामा छ भने अब अहिलेको प्रेग्नेन्सीमा के गर्ने भनेर अब त्यो सल्लाह लिनलाई पनि आउनुहुन्छ। ओके, एउटा चाहिँ एकदमै हुन त त्यसको कुरा पनि अलिक पछि आउला होइन, तर अहिले यो ठ्याक्क कुरा आइहालेर अनि मलाई सोध्न मन लागिहाल्यो हजुरलाई होइन। अहिले जुन अटिजम भन्ने एउटा शब्द छ होइन, यो एकदमै सबैजना अब के अरे बच्चा प्लान गरिरहेको प्यारेन्ट्सहरूमाथि एउटा ठुलो नाइटमेयर हो जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि यति धेरै केसेसहरू छ अटिजमको। अस्ति डक्टर अनिल ओझा डाक्टर साहबसँग पनि हामी कुरा गर्दाखेरि चाहिँ अटिजमको बारेमा धेरै नै हामीले कुरा गरेका थियौँ होइन। अनि उहाँले पनि त्यही कुरा भन्दै हुनुहुन्थ्यो जस्तो अटिजमको जस्तो अघिल्लो बच्चा अटिस्टिक छ होइन। अब प्लान गर्ने बच्चा चाहिँ अटिजम हुने चान्सेसहरू हुन्छ कि हुँदैन अथवा कुनै टेस्टहरू छ कि छैन त्यसको लागि भनेर भन्दाखेरि चाहिँ त्यस्तो केसेसहरू पनि त आउँछ होला होइन। त्यसलाई कसरी काउन्सिलिङ गर्नुहुन्छ? किन भन्दाखेरि हामीलाई थाहा छ कि त्यस्तो कुनै सलिड एउटा टेस्ट छैन जसले चाहिँ अटिजमलाई चेक गर्न सकोस् होइन। त्यस्तो कन्डिसनमा चाहिँ कसरी काउन्सिलिङ? अब यस्तोमा चाहिँ ठ्याक्क तपाईँ हजुरले भने जस्तै डेफिनेट कज छैन अटिजम किन हुन्छ भन्ने कारण चाहिँ यही कारणले अटिजम हुन्छ भन्ने कुरा चाहिँ अब रिसर्चहरू त भइरहेछ, तर डेफिनेट आन्सर चाहिँ कोहीसँग पनि छैन, अहिलेसम्म आइसकेको छैन, आउँछ होला फ्युचरमा त होइन, डेफिनेटली आउँछ। तर अब जेनेटिक्सको हिसाबले कुरा गर्ने हो भन्दाखेरि चाहिँ कतिवटा जिनले चाहिँ अटिजम गराउन सक्छ भन्ने चाहिँ छ होइन। जस्तै अब यतिवटा जिन छ, यो जिन भएकोमा चाहिँ अटिजम पनि हुन्छ, अरू समस्या पनि हुन्छ भन्ने हुन्छ। जस्तै अब डाउन सिन्ड्रोममै पनि अटिजम हुन सक्यो होइन, अरू कन्डिसनमा पनि अटिजम हुन सक्यो, तर अटिजमको सिङ्गल जिन चाहिँ छैन। तर पनि 10 to 20% चाहिँ अटिजमको जिन चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ, ओन्ली 10 to 20%। त्यो भनेको एकदम सानो नम्बर हो होइन। हामीले गर्छौँ अटिजमको पनि चेक गरेर एउटा डेफिनेट जिन एउटा भेटियो भने चाहिँ अनि पछि पेरेन्ट्सको टेस्ट गरेर फ्युचर बच्चामा आउँछ आउँदैन भनेर चेक गर्न सकिन्छ। तर त्यो चाहिँ 10% भने 100जनामा 10जनामा मात्रै थाहा हुन्छ, बाँकी 80-90%मा त हामीलाई स्टिल थाहा छैन। तर गर्नै नसकिने चाहिँ होइन, अटिजममा पनि जेनेटिक टेस्ट गर्न चाहिँ सकिन्छ। त्यो 10 to 20%मा पर्यो भने त फ्यामिलीलाई त राम्रो भयो नि त हो। 80% थाहा हुँदैन, तर 20%मा पर्यो भने त त्यो जिन पत्ता लागेर नेक्स्ट बेबीमा आउँछ आउँदैन भन्यो भने त त्यो त अब ठुलै अचिभमेन्ट भयो नि। त्यही भएर अटिजमको केसेसलाई पनि हामी जेनेटिक काउन्सिलिङ चाहिँ गर्छौँ, गराउनु नै बेटर हुन्छ। अटिजम भएको बच्चाको सुरुमा हामीले जेनेटिक टेस्टिङ गर्नु पर्यो, त्यो भनेको होल एक्सोम सिक्वेन्सिङ नै हो? हेरेर हुन्छ, कसैको क्रोमोजोमल माइक्रो एरे, कसैको होल एक्सोम सिक्वेन्सिङ, त्यो चाहिँ अब हामीले क्लिनिकली अरू के छ त्यो सबै हेरेर अनि डिसाइड गर्छौँ। अनि त्यो गरिसके पछाडि मानौँ एउटा सर्टेन जिन पोजिटिभ आयो भने अनि त्यस पछाडि वी गो टु द पेरेन्ट्सहरूको चाहिँ हामी टेस्टिङ गर्छौँ। उहाँहरूमा पनि यदि त्यो आएको छ भने अनि अर्को बच्चामा पनि हुनसक्ने चान्स हुन्छ भनेर हामीले त्यही हिसाबले गर्छौँ। तर त्यो भन्दैमा नेगेटिभ आयो भने हुँदैन भन्ने चाहिँ हुँदैन, तर त्यो चाहिँ अब भन्दाखेरि अरू धेरै फ्याक्टर्स पनि हुन्छ। एक्ज्याक्टली। ओके, सो अब हामी चाहिँ यो प्रिनेटल टेस्टिङमा चाहिँ कुन कुन टेस्टहरू हुन्छन् होइन, कुन कुन चाहिँ स्क्रिनिङ हो, कुन कुन डायग्नोस्टिक हो, त्यतातिर जाऊँ न त होइन। सो अब सुरु गरौँ। स्क्रिनिङ र डायग्नोस्टिक दुईवटा फरक हुन्छ होइन। स्क्रिनिङ टेस्ट भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ कि पहिला त। स्क्रिनिङ भनेको स्क्रिन गर्ने भनेको चान्स छ कि छैन भनेर हेर्ने मात्रै, त्यसले कन्फर्म रोग छ छैन भनेर त पत्ता लगाउँदैन होइन। अब स्क्रिनिङ टेस्टलाई चाहिँ म कसरी एक्सप्लेन गर्छु भन्दा होइन, एउटा इक्जाम्पल दिन्छु। हामी प्लेन चढ्न एयरपोर्टमा जान्छौँ होइन, अब सेक्युरिटी चेकबाट जान्छौँ नि, हात माथि राखेर हामीलाई हिँडाउनुहुन्छ सेक्युरिटी चेकबाट। कसैको अलार्म बज्दैन, कसैको अलार्म बज्छ, टिट गरेर अलार्म बज्छ होइन। अलार्म बजेपछि के हुन्छ, यसो साइडमा ल्याएर सेक्युरिटी गार्डले फेरि हामीलाई चेक गर्नुहुन्छ। अब त्यो भनेको यो स्क्रिनिङ टेस्ट भनेको त्यस्तै हो कि अब त्यो अलार्म बज्दैमा केही लान नमिल्ने कुरा उहाँले लाग्नु भएको छ भन्ने त छैन नि त। कहिलेकाहीँ यतिकै पनि बज्छ, कहिलेकाहीँ रियलमै प्रोहिबिटेड कुरा बोक्या भएर बच्चा हो। अब स्क्रिनिङ टेस्टलाई म त्यहीसँग रिलेट गर्छु कि स्क्रिनिङ टेस्ट भनेको त्यस्तै हो, गरिन्छ। कसैको पोजिटिभ आउँछ, कसैको नेगेटिभ आउँछ होइन। जसको बच्चामा साँच्चीकै समस्या छ त्यसको चाहिँ युजली पोजिटिभै आइरहेको हुन्छ, तर कहिलेकाहीँ चाहिँ समस्या नभएकोमा पनि पोजिटिभ देखाइदिन सक्छ। त्यही भएर यो स्क्रिनिङ टेस्ट हो कि यसबाट के पनि कन्फर्म हुँदैन, हुनसक्छ चान्स बढी छ है भनेर मात्रै देखाउने भयो स्क्रिनिङ टेस्ट। त्यसपछि अब हामीले फर्दर कन्फर्मेटरी टेस्टहरू त गरिन्छ। अब
स्क्रिनिङ टेस्टको कुरा गर्दाखेरि डुअल मार्कर भन्ने भयो, अर्को क्वाड्रुपल टेस्ट भन्ने हुन्छ, अर्को अब NIPT होइन, त्यो हामी धेरै गराउँछौँ। यो टेस्टहरू चाहिँ स्क्रिनिङ टेस्ट भयो। त्यसबाट बच्चामा जेनेटिक रोग हुन सक्छ कि सक्दैन भन्ने चान्स मात्रै देखाउने हो। अनि त्यसपछि कन्फर्मेटरी टेस्टमा चाहिँ एम्नियोसेन्टेसिस भन्ने हुन्छ, CVS कोरियोनिक विल्डर स्याम्पलिङ भन्ने हुन्छ। त्यो भनेको चाहिँ पाठेघरबाट नै पानी मासु सालको टुक्रा निकालेर गरिने टेस्ट हो। त्यसबाट चाहिँ अनि बल्ल जे कुरा स्क्रिनिङ टेस्टले देखाएको छ त्यो चाहिँ कन्फर्म हो कि होइन त भनेर अनि डायग्नोस्टिक टेस्टबाट गर्छौँ। त्यो चाहिँ अब फरक हुन्छ स्क्रिनिङ र डायग्नोस्टिकको चाहिँ। ओके, भनेपछि बेसिकल्ली सुरुमा चाहिँ हजुरले मलाई एकदम मन पर्यो त्यो एयरपोर्टवाला कुरा किन भन्दाखेरि हो नै त्यही होइन, स्क्रिनिङ त्यो पनि एक प्रकारको स्क्रिनिङ नै हो। एयरपोर्टमा जुन चेकिङ हुन्छ त्यो स्क्रिनिङ नै भन्छ हजुर। अनि कसैको बच्चा कसैको बच्दैन, जसको बच्चा यत्तिकै पनि बजा हुनसक्छ अथवा साँच्चीकै केही भएर बजा पनि हुनसक्छ होइन। त्यो चाहिँ स्क्रिनिङ टेस्टको सेन्सिटिभिटीमा भर पर्यो होइन। यदि एकदम धेरै नै सेन्सिटिभ छ अनि स्पेसिफिक छ भनेपछि यदि प्रोहिबिटेड सामान बोकेकै छ भने मात्रै बद्नी भयो, अदरवाइज बद्नी भएन होइन। ओके, अब यो जति पनि हामीले टेस्टहरू गर्छौँ प्रायः चाहिँ एउटै डिजिजको लागि गर्छौँ धेरै जस्तो होइन, किनभने अरू डिजिजहरू त्यति कमन छैन, अरू कन्डिसनहरू त्यति कमन छैन होइन। डाउन सिन्ड्रोम चाहिँ एकदम कमन छ हाम्रो सोसाइटीमा होइन। अनि इन्सिडेन्स वाइज पनि मैले हेर्दाखेरि चाहिँ एभ्री 700 प्रेग्नेन्सीमा चाहिँ एउटा प्रेग्नेन्सी चाहिँ ल्यान्ड अप विथ डाउन सिन्ड्रोम बच्चा होइन। त्यसले गर्दाखेरि चाहिँ अनि डाउन सिन्ड्रोम भइसके पछाडि एउटा सर्टेन समयसम्म उहाँहरू लाइक 50-60 वर्षको उमेरसम्म त आरामसँग बाँच्न सक्नुहुन्छ होइन, विथ सम कोमोर्बिडिटिज जसलाई फिक्स पनि गर्न सकिन्छ होइन। अब यो डाउन सिन्ड्रोम के अरे अब स्क्रिनिङ हामीले गऱ्यौँ होइन। डाउन सिन्ड्रोम स्क्रिनिङ गर्दाखेरि चाहिँ अरू के फ्याक्टर्सहरूले गर्दाखेरि रिस्क फ्याक्टर्स के हुनसक्छ डाउन सिन्ड्रोम बच्चा नहोस् भन्नको लागि चाहिँ के कुरा चाहिँ एउटा प्यारेन्टले चेक गर्न सक्नुहुन्छ? अब डाउन सिन्ड्रोम अब त हजुरले भने जस्तै 1 in 700 त इन जेनरल प्रिभलेन्स हो, भनेको हरेक 700 प्रेग्नेन्सीमा एउटा बच्चालाई डाउन सिन्ड्रोम हुनसक्छ भन्ने हुन्छ होइन, छ भनौँ न अहिलेलाई। अनि अर्को चाहिँ ब्याकग्राउन्ड रिस्क भन्ने कुरा हुन्छ कि त्यो भनेको चाहिँ जस्तै पेरेन्ट्सहरू भनौँ न हस्बेन्ड वाइफ हेल्दी हुनुहुन्छ, केही समस्या छैन, फ्यामिलीमा पनि के पनि समस्या छैन, सबै कुरा पर्फेक्ट छ र पनि बच्चामा डाउन सिन्ड्रोम हुनसक्छ, त्यो चान्सलाई चाहिँ ब्याकग्राउन्ड रिस्क भनिन्छ होइन। तर अब कस्तो केसेसमा चाहिँ डाउन सिन्ड्रोम हुने चान्स बढ्छ भन्दाखेरि चाहिँ मेन भन्दाखेरि लिट्रेचरले के देखाएको छ भन्दा आमाको उमेर, किनभने आमाको एज जति बढ्दै गयो होइन 35 भन्दा माथि हुँदै गएपछि चाहिँ एगमा हुने क्रोमोजोमको क्वालिटीहरूमा चेन्ज हुन्छ। त्यो एगको क्रोमोजोम चेन्ज भएपछि चाहिँ अनि बच्चामा चाहिँ क्रोमोजोमको नम्बर बढी हुने कम हुने त्यस्तो चान्स हुन्छ। अब सो बढी भयो भने क्रोमोजोम नम्बर 21 बढी भयो भने त्यसलाई डाउन सिन्ड्रोम भन्छौँ। सो आमाको एज जति बढ्दै गयो त्यति नै डाउन सिन्ड्रोमको रिस्क पनि बढ्दै जाने भयो। अब 40 वर्ष 45 वर्षभन्दा बढी भयो भने त 1 in 40 नै भन्छ, हरेक 40 प्रेग्नेन्सीमा 1 हुन्छ भन्ने हुन्छ। त्यो बाहेक पहिलाको बच्चामा डाउन सिन्ड्रोम छ भने होइन, सबै डाउन सिन्ड्रोमहरू चाहिँ नेक्स्ट बेबीमा दोहोरिने खालको हुँदैन। डाउन सिन्ड्रोम 2 टाइपको हुन्छ, एउटा चाहिँ ट्रान्सलोकेसन डाउन्स भन्ने हुन्छ कि त्यो पहिलाको बच्चामा ट्रान्सलोकेसन डाउन्स छ भने चाहिँ पेरेन्ट्सको टेस्ट गरेर यदि पेरेन्ट्समा पनि ट्रान्सलोकेसनहरू हामीले पत्ता लगायौँ भने अब त्यो अर्को बच्चामा डाउन सिन्ड्रोम हुने रिस्क चाहिँ बढ्न गयो होइन। त्यो दुईवटा कुराले चाहिँ डाउन सिन्ड्रोमको रिस्क बढ्छ भनेर लिट्रेचरहरूले देखाएको छ। ओके, त्यो बाहेक पनि अरू एउटा त एज भयो होइन, त्यस ब्याकग्राउन्ड रिस्कमा चाहिँ एउटा एज भयो, एउटा चाहिँ पहिलो बच्चामा यदि छ भने ट्रान्सलोकेसन टाइपको छ भने त्यो बाहेक पनि अरू केही रिस्कहरू छ अथवा चाहिँ यति नै हो? मेन त एज नै हो। मेन त एजै हो अहिलेको लागि त डाउन सिन्ड्रोमको लागि। अनि ओके, अब फर्स्ट ट्राइमेस्टर स्क्रिनिङबाटै सुरु गरौँ होइन। अब जुन हजुरले प्रिनेटल टेस्टिङहरू भन्नुभयो त्यसलाई चाहिँ अब फर्स्ट ट्राइमेस्टर र सेकेन्ड ट्राइमेस्टर टेस्टिङ भनेर हामीले छुट्याउँछौँ होइन। सो फर्स्ट ट्राइमेस्टरमा चाहिँ कुन कुन टेस्टहरू गर्छौँ त्यस पछाडि त्यो टेस्टकै डिटेल्सबाटै सुरु गरौँ। हजुर, फर्स्ट ट्राइमेस्टरमा गर्ने भनेको त अल्ट्रासाउन्डबाटै सुरु गरौँ होइन। अल्ट्रासाउन्डमा चाहिँ यो NT स्क्यान NB स्क्यान भन्ने गरिन्छ, युजली 11-12 हप्तामा गरिने टेस्ट हो। NT स्क्यानमा चाहिँ के हेरिन्छ भन्दा नक्कल ट्रान्सल्युसेन्सी भन्छ, बच्चाको यो घाँटी
घाँटीको पछाडि चाहिँ कतिको फ्लुइड पानी कतिको जम्या छ भनेर त्यो अल्ट्रासाउन्डबाट मोटाइ नाप्न मिल्छ त्यो एन्टिबडी छ भने कति भन्ने एउटा कट अफ हुन्छ होइन त्योभन्दा बढी भयो भने चाहिँ जेनेटिक समस्या क्रोमोजोमल समस्याहरू हुने चान्स अलिकति बढ्न जान्छ है भन्ने हुन्छ अर्को चाहिँ नेजल बोन भनेको यो नाकको हड्डी छ भने चान्स कम भयो नाकको हड्डी चाहिँ सानो देखियो या देखिएन भने चाहिँ जेनेटिक रोग हुन सक्छ भन्ने हुन्छ फर्स्ट ट्राइमेस्टरमा गर्ने चाहिँ त्यो दुईटा अल्ट्रासाउन्डमा त्यसपछि अर्को भनेको चाहिँ डुअल मार्कर त्यो आमाकै ब्लडबाट गरिने टेस्ट हो होइन आमाको ब्लड तानेर आमाको चाहिँ बायोमार्कर्सहरू बायोकेमिकल मार्कर्सहरू हेर्छौँ हर्मोन्सहरू बिटा एचसिजी र पिएपिपिए भन्ने कुरा हेर्छौँ त्यो हेरेर त्यसको लेभल अनुसार बढी भयो भने के कम भयो भने के त्यो सबै कुरा हामीले हेरेर प्लस त्यो एनबी स्क्यान र आमाको उमेर होइन यो सबै कुरालाई हामी इन्टिग्रेट गर्छौँ आमाको उमेर एन्टी र हर्मोन्सको यो बायोमार्करको लेभलहरू यो सबै हेरेर रिस्क कति छ होइन ब्याकग्राउन्ड रिस्क जति हो त्यति नै छ कि त्योभन्दा बढी चान्स छ भनेर हेरिने टेस्ट भयो डुअल मार्कर होइन अब अर्को भनेको चाहिँ क्वाड्रुपल टेस्ट चाहिँ सेकेन्ड ट्राइमेस्टर डुअल मार्कर चाहिँ अगाडि नै अब यो 11-12 हप्तामा नै गरिन्छ युजुअली होइन एन्टी स्क्यान सँगसँगै डुअल मार्कर पनि पठाउने भयो अर्को क्वाड्रुपल टेस्ट भन्यौँ क्वाड्रुपल टेस्ट चाहिँ सेकेन्ड ट्राइमेस्टरमा गर्ने भयो 16 हप्ता 18 हप्तातिर गर्ने हो त्यो चाहिँ यदि डुअल मार्कर मिस भयो भने अगाडि गरा छैन भने अनि बल्ल क्वाड्रुपल गर्ने हो क्वाड्रुपलमा चाहिँ आमाको ब्लडबाट नै हेरिन्छ आमाको ब्लडमा 4वटा तत्त्वहरू हेरिन्छ त्यसको आधारमा गरिन्छ क्वाड्रुपल चाहिँ होइन अब अर्को भनेको चाहिँ डुअल र क्वाड्रुपल भन्दा पनि अझ राम्रो टेस्ट चाहिँ एनआइपिटी भन्ने टेस्ट हुन्छ अब एनआइपिटी टेस्ट पनि आमाको ब्लडबाट नै गरिने हो तर त्यसमा चाहिँ डिटेक्सन बढी हुन्छ होइन डाउन सिन्ड्रोम भएको बच्चा चाहिँ डुअल र क्वाड्रुपल भन्दा एनआइपिटीले पत्ता लगाउने चान्सेस चाहिँ एकदमै हाई हुने भएको भएर एनआइपिटी पनि एकदमै राम्रो टेस्ट हो होइन यो तीनटा चाहिँ स्क्रिनिङ टेस्ट हो प्लस एन्टी स्क्यान भयो ओके भनेपछि बेसिकल्ली फर्स्ट ट्राइमेस्टरमा हामीले गर्नुपर्ने भनेको चाहिँ सुरुमा युएसजी भयो युएसजीमा एनटिएनबी स्क्यान भयो जसमा चाहिँ हामी नाकको हड्डी र घाँटीको पछाडिको छालाको बाक्लो पनि हेर्ने भयौँ त्यहाँ पानी जमाएको छ कि छैन भनेर हेर्ने भयौँ होइन त्यस पछाडि गर्ने टेस्ट भनेको चाहिँ डुअल टेस्ट भयो अनि त्यसपछि एनआइपिटी भयो अनि क्वाड्रुपल चाहिँ सेकेन्ड ट्राइमेस्टरमा भयो होइन ओके सो डुअल टेस्टको जुन सेन्सिटिभिटी छ त्यो चाहिँ कति मान्छेहरूले के गर्छन् भन्दाखेरि लाइक सुरुमा डुअल गर्नुहुन्छ होइन डुअलमा चाहिँ हाई रिस्क आउँछ अनि हाई रिस्क आइसकेपछि त्यसलाई कन्फर्म गर्नको लागि क्वाड्रुपल गर्नुहुन्छ होइन अनि क्वाड्रुपलमा पनि अब के आउँछ त्यस पछाडि अनि उहाँहरू चाहिँ एनआइपिटीमा जानुहुन्छ अनि एनआइपिटीमा के देखिन्छ त्यही हिसाबले फेरि एम्नियोसेन्टेसिसमा जानुहुन्छ यो गरिरहेको प्र्याक्टिस कतिको हजुरले कतिको देख्नु भएको छ अनि त्यस्तो प्र्याक्टिस गर्ने हाम्रो क्लिनिसियनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले हजुर सबभन्दा पहिला हामीले एडभाइस गर्ने भनेको एन्टी स्क्यान एनबी स्क्यान र डुअल मार्करै हो यदि फर्स्ट ट्राइमेस्टरमा गाइनोकोलोजिस्टहरूका आइपुग्नु भएको छ प्रेग्नेन्ट लेडी भने चाहिँ प्लिज डुअल मार्करै गरिदिनु होला भनेर नै म भन्छु किनभने डुअल मार्करको सेन्सिटिभिटी चाहिँ राम्रो छ र स्क्रिनिङ टेस्ट अलमोस्ट 80-85% चाहिँ डाउन सिन्ड्रोम पत्ता लाग्छ भन्ने हुन्छ डुअल मार्कर गरेर अब एन्टीहरू पनि त्यसमा इन्कर्पोरेट भएको भएर चाहिँ डिटेक्सन रेट अलिकति हाई छ अब डुअल मार्कर नेगेटिभ आइसकेपछि चाहिँ फेरि हो कि होइन हेरौँ न त भनेर क्वाड्रुपल गर्न जरुरी चाहिँ त्यति हुँदैन किनभने डुअल मार्कर भनेको एकदमै राम्रो टेस्ट हो होइन अब कुनै कन्डिसनमा मानौँ होइन अब कतिजनाले यस्तो भन्नुहुन्छ कि अब होइन डुअल मार्कर पोजिटिभ आयो मलाई त विश्वास लागेन म क्रस चेक गर्छु म अर्को टेस्ट गर्छु मलाई अरू टेस्ट पनि गराइदिनु भनेर आउनुहुन्छ धेरैजना आउनुहुन्छ होइन त्यस्तो भयो भने चाहिँ क्वाड्रुपल गर्नु र डुअल गर्नु र क्वाड्रुपल गर्नुमा त्यति डिफ्रेन्सेस छैन कि होइन अब क्वाड्रुपल किन गरिरहने जब डुअलमा नै नेगेटिभ आयो या डुअलमा पोजिटिभ आयो भने बरु डाइरेक्ट एनआइपिटीमा जाँदा बेटर भयो कि त्यस्तो कन्डिसनमा चाहिँ किनभने एनआइपिटी इज बेटर देन डुअल बेटर देन क्वाड्रुपल होइन सो डुअल गर त्यसको रिपोर्ट आउँछ फेरि क्वाड्रुपल गर त्यसको रिपोर्ट आउँछ एक त टाइम लस भयो खर्च पनि बढी भयो र त्यसको डिफ्रेन्स पनि धेरै भएन कि डुअल र क्वाड्रुपलको त्यही भएर अब त्यस्तो कन्डिसनमा चाहिँ डुअल नेगेटिभ छ भने खास केही गर्नु परेन स्टिल अल्ट्रासाउन्डमा केही देखियो आमाको एज बढी छ हामीलाई चाहिँ अझै पनि कन्फर्मेटरी टेस्ट गरौँ न त भने जस्तो लाग्यो भने चाहिँ बरु डाइरेक्ट एनआइपिटीमै नै जाने हो त्यस्तोमा चाहिँ त्यही त होइन मैले पनि धेरैजनाले प्र्याक्टिस गरेको देखाएको छु होइन त्यही त अब डुअल टेस्टको चाहिँ सेन्सिटिभिटी एकदमै राम्रो हुन्छ क्वाड्रुपलको कम्पेरिजनमा होइन इभन अझ राम्रो एफएमएफ सर्टिफाइड सफ्टवेयरहरू युज गरेको छ भने चाहिँ अझ त्यसको सेन्सिटिभिटी अझ बढी हुन्छ होइन जस्तो
5% जति अझ बढ्न सक्छ 85बाट 90सम्म पनि कम्बाइन्ड भन्छ जब हामी यो एनटिएनबी र डुअल टेस्ट सबै इन्टिग्रेट गर्छौँ अनि त्यसमा चाहिँ लगभग 90%सम्म चाहिँ डुअल टेस्टको सेन्सिटिभिटी हुन्छ होइन। फेरि यो एनटिएनबी स्क्यान गर्ने एकदमै इन्टर अब्जर्भर भेरिएबिलिटी हुँदो रहेछ होइन, रेडियोलोजिस्ट पछि फरक आउँदो रहेछ होइन, मेसिनले पनि फरक पार्दो रहेछ। अनि त्यो भएर मलाई त के लाग्छ भन्दाखेरि यो सुरुमा चाहिँ मेरो आफ्नो पर्सनल विचार होइन, अनि यसले पनि धेरैजनालाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई होइन। सुरुमा चाहिँ युएसजी गर्ने होइन, एनटिएनबी स्क्यान गर्ने, अनि त्यस पछाडि डाइरेक्टली गो फर एनआइपिटी। हजुर त्यो त एकदमै हो, रेकमेन्डेडै त्यही हो, इन्टरनेसनली त गाइडलाइनहरूले त्यही नै भन्छ। सबैजनालाई एनआइपिटी भनेको के हो भनेर भन्नै पर्छ र सबैलाई एनआइपिटी अफर गर्नै पर्छ भन्ने नै गाइडलाइन छ। तर अब नेपालमा चाहिँ अलिकति फिजिबल नभएको हिसाबले होइन, किनभने एनआइपिटीको अलिकति कस्ट बढी हुन जान्छ, त्यही भएर चाहिँ हामीले खास डुअल मार्कर गराइरहेको हो। तर म चाहिँ के भन्छु भन्दा यदि अभाइलेबल छ, फिजिबल छ र पेसेन्ट पार्टीले ओके भन्नुहुन्छ, अफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ प्लिज बरु एनआइपिटी नै गराइदिनु नै भन्छु म चाहिँ। त्यो चाहिँ एनआइपिटी इज द बेस्ट स्क्रिनिङ टेस्टै हो अहिलेको लागि त। किनभने डुअल टेस्टमा चाहिँ कति धेरै प्यारामिटर्सहरू इन्कर्पोरेट गर्नुपर्ने हुन्छ होइन। मदरको एज मैले सफ्टवेयरमा होइन, मदरको एज 30 छ होइन, 30 छ मदरको एज, त्यस पछाडि अनि लो रिस्क आएको छ, अनि मैले त्यो मदरको एजलाई मात्रै चेन्ज गरेर 30बाट 35 मात्रै बनायो भने हजुरको रिस्क एकदमै हाई भएर आउँछ होइन। एजको फ्याक्टर त्यस्तो छ। अनि त्यस पछाडि टाइप 1 डायबिटिज मदरमा छ कि छैन भन्ने कुराले पनि त्यसमा रोल खेल्छ होइन, स्मोकिङ, अनि त्यस पछाडि मदरको वेट। अस्ति एकजना पेसेन्ट 120 केजीको पेसेन्ट हुनुहुन्थ्यो, अनि मैले चाहिँ उहाँको पोजिटिभ आयो होइन, हाई रिस्क आयो ट्राइजोमी 21। त्यस पछाडि मैले चाहिँ अनि उहाँको वेट अलिकति कम राखेर सफ्टवेयरमा हाम्रो वाटिफ भन्ने एउटा अप्सन हुन्छ होइन, अनि त्यसमा चाहिँ हामी जति पनि खेल्न सक्छौँ कि त्यो सफ्टवेयरमा चाहिँ, तर रिपोर्टमा चाहिँ जे छ त्यही नै जान्छ। अनि त्यसमा राख्दाखेरि चाहिँ पेसेन्टको वेट मैले 120बाट घटाएर 60 राख्दाखेरि अनि एकदमै लो रिस्क आयो। भनेपछि कति धेरै फ्याक्टर्सहरूले प्ले गर्छ डुअल टेस्टमा होइन। अनि अलिकति पनि भ्याल्युजहरू तलमाथि छेडखानी गऱ्यो भने हजुरको चाहिँ ड्रास्टिक चेन्ज आउँछ, ड्रास्टिक चेन्ज आउँछ। त्यही भएर एनआइपिटीलाई नै हामीले हुन्छ नि एज अ स्क्रिनिङ टेस्ट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। फ्युचरमा त गर्नै पर्ने हुन्छ, अब एनआइपिटीको कस्ट अलिकति कम होला फ्युचरमा होइन, त्यो भएपछि त सबैजनालाई नै जुन इन्टरनेसनल गाइडलाइनले भन्छ नेपालमा पनि त्यही नै गर्नुपर्ने हुन्छ, एनआइपिटी नै सुरुमा गर्नै पर्ने हुन्छ। यसमा त डुअल टेस्टमा यति धेरै फ्याक्टर्सहरू हामीले इन्कर्पोरेट गरेर सफ्टवेयरले रिजल्ट दिने हो होइन। तर एनआइपिटीमा त मदरको ब्लडमा जुन बच्चाको डिएनए घुमिरहेछ होइन, त्यो डिएनएको जाँच गरे हो नि त, मदरको ब्लडबाट बच्चाको त्यो डिएनएलाई सेपरेट गरेर अनि डिएनएको जाँच गरे हो भनेपछि त्यसको सेन्सिटिभिटी त कति माथि हुन्छ, कति माथि हुन्छ, लगभग 99.4% सेन्सिटिभ हुन्छ यदि फिटल फ्र्याक्सन मोर देन 4 छ भने होइन, स्पेसली ट्राइजोमी 21 को लागि होइन। त्यही भएर चाहिँ एनआइपिटी नै गर्दाखेरि मौका नि आउनुहुन्छ कि बिरामीहरू डुअल मार्करकै 3टा रिपोर्ट लिएर पनि आउनु भएको छ कि एकजना पेसेन्ट होइन, एउटामा पोजिटिभ देखियो उहाँलाई चाहिँ होइन म अर्को ठाउँमा पनि गर्छु भनेर, अनि अर्को ठाउँमा गर्दाखेरि अर्को 2टामा चाहिँ नेगेटिभ छ, एउटा चाहिँ पोजिटिभ छ एउटामा नेगेटिभ छ, र त्यो रिस्क पनि फरक छ कि। अब त्यो रिस्क पनि कतिलाई चाहिँ हाई रिस्क भन्ने कतिलाई चाहिँ लो रिस्क भन्ने पनि त फरक हुन्छ, ल्याब अनुसार फरक हुन्छ होइन। त्यही भएर 3टा रिपोर्ट थियो उहाँको डुअल मार्करको, अनि 3टामा 3टा कुरा थियो कि, एउटामा पोजिटिभ 2टामा नेगेटिभ, अनि रिस्क पनि फरक। अनि उहाँले मलाई ल अब के गर्ने भनेर भन्नुभयो होइन। अब त्यही हजुरले भने जस्तै त्यो सफ्टवेयरहरू छुट्टै युज गरेको थियो होइन, 3टा ल्याबले 3टा डिफ्रेन्ट सफ्टवेयरहरू युज गरेको थियो। त्यही भएर अनि त्यस्तो भएपछि चाहिँ अब म नेक्स्ट के गर्ने भन्दाखेरि नेक्स्ट आन्सर भनेको एनआइपिटीले दिने भयो, अनि मैले एनआइपिटी गराएँ, एनआइपिटीमा नेगेटिभ आयो उहाँको। उहाँले अब कसको सजेसन लिएर 3 ठाउँमा उहाँ आउनु नै भएको थियो कि 3टा रिपोर्ट लिएर आउनु भएको थियो डुअल मार्करको, सो त्यस्तो पनि भइरहेछ। अब त्यो गर्नुभन्दा बरु डाइरेक्ट एनआइपिटी नै गराइदिनु भएको भए होइन, त्यो टाइम पनि वेस्ट हुन्थेन। एक्ज्याक्टली, स्पेसल्ली अझ 30+ भएको फिमेल्सहरू जो प्रेग्नेन्ट हुनुहुन्छ होइन, उहाँहरूमा त एनआइपिटी नै बढी प्रिफर गर्नुपर्छ जस्तो लाग्छ मलाई डुअल टेस्ट भन्दा। मैले भनि नै हालेँ अगाडि होइन, त्यो एज फ्याक्टरले कत्रो ठुलो रोल प्ले गर्छ रिपोर्टमा होइन, अनि त्यसले गर्दाखेरि चाहिँ एनआइपिटीलाई नै बढी प्रिफर गर्नुपर्छ जस्तो लाग्छ मलाई आफ्टर 30 चाहिँ। अनि ओके,
सो एनआइपिटी भनेको त हामीले जेनेटिक टेस्टिङ भन्यो होइन, तर जेनेटिक टेस्टिङ भयो नेक्स्ट जेनेरेसन सिक्वेन्सिङको प्लेटफर्ममा रन हुन्छ होइन। एडभान्स योभन्दा माथि अरू कुनै टेस्टहरू भन्नाले मोडर्न जेनेटिक टेस्टिङमा चाहिँ नेक्स्ट जेनेरेसन सिक्वेन्सिङभन्दा माथि अहिलेसम्म केही पनि आएको छैन भन्छ होइन। तर पनि एनआइपिटीलाई चाहिँ एउटा स्क्रिनिङ टेस्टकै रूपमा लिइराखेका छौँ होइन। यसलाई डायग्नोस्टिक टेस्ट चाहिँ भनिँदैन होइन। त्यस्तो खासमा के भएर त्यस्तो भएको? एनआइपिटी त स्क्रिनिङै भनिन्छ, किनभने 100% त एनआइपिटीबाट पनि हुँदैन। अब त्यो कन्डिसन हेरी हामीले यो स्क्रिन गर्ने भनेको जुन यो स्क्रिनिङ टेस्ट छ त्यसबाट सबै जेनेटिक टेस्टहरू हामीले स्क्रिन गर्दैनौँ। त्यो चाहिँ क्रोमोजोमल समस्याहरू विशेष गरी डाउन सिन्ड्रोम भइहाल्यो, ट्राइजोमी 21, अर्को ट्राइजोमी 13 भन्छ पटाउ सिन्ड्रोम, ट्राइजोमी 18 एडवर्ड सिन्ड्रोम होइन। अर्को चाहिँ सेक्स क्रोमोजोम एनोमेलिजहरू, अब छोरी मान्छेको XX हुन्छ, छोरा मान्छेको XY हुन्छ, त्यसमा केही समस्या छ भने यो कुराहरू चाहिँ एनआइपिटीले एकदम राम्रोसँग देखाउँछ। त्यसको लागि चाहिँ एकदम हाई सेन्सिटिभिटी स्पेसिफिसिटी भन्छ। तर पनि एनआइपिटीले सबै टेस्टहरू त यसले ठ्याक्कै त भन्न सक्दैन होइन। प्लस 99% सेन्सिटिभिटी हो कि, 1% त त्यहाँ अझै पनि छ नि। ल 99.5% भने पनि 0.5% त त्यहाँ अझै पनि हुन नि सक्छ नहुन नि सक्छ भन्ने स्टिल हुन्छ। त्यही भएर एनआइपिटी एकदमै राम्रो टेस्ट हो, तर पनि एनआइपिटीकै आधारमा डिसिजन चाहिँ लिन मिल्दैन। सो एनआइपिटीले देखायो भने हामीले कन्फर्मेटरी टेस्ट चाहिँ गर्नै पर्ने हुन्छ, किनभने त्यो कन्डिसन हेरी अब त ट्राइजोमी 13 को लागि अलिकति कम सेन्सिटिभिटी छ, 18 को लागि अलिकति कम छ होइन। डाउन सिन्ड्रोमको लागि हाई भए पनि अरू कन्डिसनको लागि अलिकति कम। अभियसली डुअल मार्कर क्वाड्रुपल भन्दा त एकदमै राम्रो हो, तर पनि 100% नहुने भएको भएर चाहिँ अझै पनि यसलाई हामी स्क्रिनिङ टेस्टकैमै राख्छौँ। यो अझै पनि डायग्नोस्टिक चाहिँ होइन। भन्दाखेरि चाहिँ हामी 99.4 भन्छौँ होइन। हजुर, तर 0.6 त बाँकी छ नि त। 0.6 बाँकी छ। अब त्यो हामीले मल्टिप्लाई गरेर 1000 प्रेग्नेन्सीमा गर्दाखेरि 1000मा 6 त भयो नि। हजुर, 100मा 0.6 भयो भने 1000मा 6 भयो। 1000 प्रेग्नेन्सिजहरूमा चाहिँ 6वटामा चाहिँ यो फल्स पोजिटिभ आउन सक्छ भने पछाडि होइन। त्यही भएर त्यसको आधारमा डिसिजन लिनु भएन। रिस्क त भयो, त्यही भएर त्यसको आधारमा चाहिँ डिसिजन लिनु भएन। ओके, अब त्यही त अब जेनेटिक टेस्टिङ भए पनि यसको धेरै भन्नाले फल्स पोजिटिभ आउने चान्सेसहरू पनि हुन्छन् होइन। सो कस्तो कस्तो कन्डिसनमा चाहिँ एनआइपिटी यति राम्रो टेस्ट भएर पनि फल्स पोजिटिभ आउन सक्ने चान्सेस चाहिँ हुन्छ त? अब हरेक टेस्टको एडभान्टेज डिसएडभान्टेज त भइ नै हाल्छ होइन। एकदमै बेस्ट टेस्ट भन्ने त अब कुनै पनि हुँदैन, किनभने केही न केही लिमिटेसन त भइहाल्छ। अब त्यसै गरी एनआइपिटीको एउटा लिमिटेसन भनेको चाहिँ एनआइपिटी भनेको खास के हो भन्दाखेरि अघि हजुरले अलिअलि त भन्नुभयो होइन, आमाको ब्लडमा जुन प्लासेन्टाबाट डिएनएहरू निस्किन्छ त्यो डिएनएको टेस्ट गर्ने भयो। अब त्यो डिएनए चाहिँ फिटल डिएनएसँग एकदमै मिल्दोजुल्दो हुने भएको भएर हामीले त्यही डिएनए त्यसकै डिएनए गर्छौँ। त्यो डिएनए कति छ भन्ने कुराले पनि एनआइपिटीको रिपोर्टमा चाहिँ डिटर्माइन गर्छ। त्यसले फिटल फ्र्याक्सन भन्छ। अब कहिलेकाहीँ कुनै कुनै कन्डिसनमा के हुन्छ भन्दा एकदम चाँडै एनआइपिटी गरेको छौँ होइन, 10 हप्ताभन्दा अगाडि नै गरेको छ भने चाहिँ त्यो फिटल फ्र्याक्सन चाहिँ नहुन सक्छ, जति चाहिन्छ लो हुन सक्छ। त्यो भयो भने एनआइपिटीको रिपोर्ट चाहिँ ठ्याक्कै एक्युरेट नआउन पनि सक्छ होइन। एउटा कन्डिसन त्यो भयो। अर्को चाहिँ यो हामीले गर्ने डिएनए टेस्ट भनेको चाहिँ प्लासेन्टाको डिएनए भयो नि होइन। त्यो चाहिँ धेरै जस्तो कन्डिसनमा त फिटल प्लासेन्टा र फिटल डिएनए र प्लासेन्टल डिएनए सेमै हुन्छ। तर कहिलेकाहीँ चाहिँ प्लासेन्टल मोजाइसिजम भन्छ कि, भने मतलब बच्चामा चाहिँ ठिकै छ तर प्लासेन्टामा मात्रै अलिकति समस्या देखिन पनि सक्छ। अब त्यो पनि एनआइपिटीले ठ्याक्कै चाहिँ बताउन सक्दैन अब त्यो प्लासेन्टाको हो कि साँच्चीकै बच्चाकै हो भनेर। त्यही भएर त्यस्तो प्लासेन्टल मोजाइसिजमको कन्डिसनहरूमा पनि कहिलेकाहीँ फल्स पोजिटिभ आउन सक्छ होइन। अर्को लिमिटेसन भनेको चाहिँ एउटा भ्यानिसिङ ट्विन भन्ने हुन्छ कि, त्यो भनेको के हो भन्दा कन्सिभ गर्दाखेरि चाहिँ 2टा बच्चा कन्सिभ भयो, ट्विन भयो, तर एउटा बच्चा चाहिँ भ्यानिस हुँदै जान्छ, गायब हुन्छ भनौँ न होइन, हराउँदै जान्छ। त्यो भयो भने चाहिँ यो एनआइपिटी गर्दाखेरि अलिकति कन्फ्युजन हुन्छ कि, किनभने त्यो बच्चाको पनि ब्लड अलिकति मिक्सअप भने प्लासेन्टाको त्यो मिक्सअप भएको हुनसक्छ। त्यस्तो कन्डिसनमा पनि एक्युरेट नहुन सक्छ। र अर्को च्यालेन्ज भनेको त कस्टको कुरा हो होइन। अरू स्क्रिनिङ भन्दा एनआइपिटी अलिकति महँगो पर्ने भएको भएर त्यो पनि अब एउटा लिमिटेसन नै छ। तर त्यो त अब फ्युचरमा अभियसली अब घट्छ भन्ने नै अब हाम्रो एक्सपेक्टेसन छ। तर अब अहिलेलाई चाहिँ त्यो पनि एउटा लिमिटेसन चाहिँ हो एनआइपिटीको। यसमा चाहिँ एउटा टर्म युज गर्नुभयो हजुरले होइन, मोजाइसिजम भनेर होइन। यो आम दर्शकलाई चाहिँ यो मोजाइसिजम भन्ने टर्म चाहिँ अलिकति नबुझ्न सक्नुहुन्छ उहाँहरूले होइन। एकदम बुझ्ने भाषामा यो प्लासेन्टल मोजाइसिजम भने के हो होइन, त्यो एकचोटि एक्सप्लेन गरिदिनु न।
मोजाइसिजम भनेको मोजाइक भनेको चाहिँ कहीँ छ कहीँ छैन भने जस्तो भयो सामान्य भाषामा बुझाउँदाखेरि होइन कुनै सेलमा छ कुनै सेलमा छैन। अब प्लासेन्टल मोजाइसिजम भनेको पनि प्लासेन्टाको सेल्सहरूमा अलिअलि कुनैमा छ कुनैमा छैन भनेको जस्तो मात्रै हो कि त्यो भनेको क्लियरली प्रब्लम छ भनेर चाहिँ त्यो मोजाइसिजमले चाहिँ ठ्याक्कै भन्न सक्दैन होइन। अब मोजाइक भनेको त्यही हो, पुरै नर्मल पनि होइन पुरै एबनर्मल पनि होइन, तर काहीँ चाहिँ नर्मल काहीँ चाहिँ एबनर्मल जस्तो खालको कि मोजाइसिजम भनेको चाहिँ त्यो भयो। भनेपछि एउटा बच्चा आमाको पेटमा बस्यो अनि बच्चा पनि भयो, त्यसको सँगैसँगै उसको साल नाल पनि डेभलप हुँदै गयो। अनि जुन हामीले एनआइपिटी टेस्टिङ गर्छौँ त्यो चाहिँ त्यो जुन प्लासेन्टा छ अथवा जुन साल छ त्यसको डिएनएको टेस्टिङ भयो, न कि बच्चाकै। अनि हजुरले भने जस्तो चाहिँ कहिलेकाहीँ त्यो बच्चामा भएको डिएनए र त्यो प्लासेन्टामा भएको डिएनए चाहिँ एकअर्कासँग नमिल्न सक्छ। के कारणले गर्दाखेरि अनि नमिल्दाखेरि चाहिँ मानौँ प्लासेन्टामा चाहिँ मानौँ प्लासेन्टाको डिएनएमा मानौँ ट्राइजोमी 21 देखियो, तर त्यो देखिँदा पनि चाहिँ बच्चामा चाहिँ नहुन पनि सक्दैन, त्यही मोजाइसिजमको कारणले गर्दाखेरि। अनि त्यही एउटा मेजर रिजन भयो जसले गर्दाखेरि चाहिँ यो 99.100% नभएको चाहिँ मेजर एउटा फ्याक्टर चाहिँ मोजाइसिजम प्लासेन्टाको मात्रै हेर्ने भयो, त्यही भएर त्यो एउटा चाहिँ। अनि अर्को चाहिँ फिटल फ्र्याक्सनको कुरा गर्नुभयो हजुरले होइन, त्यो जति धेरै फिटल फ्र्याक्सन भयो त्यति चाहिँ यसको एक्युरेसी पनि बढ्ने भयो। त्यही भएर फिटल फ्र्याक्सन भन्नाले बच्चाको चाहिँ डिएनएको कन्सन्ट्रेसन आमाको ब्लडमा कति छ भन्ने कुरा त्यसले जनायो होइन। अनि त्यसले पनि एउटा मेजर रोल प्ले गर्ने भयो। अनि यही सबै कारणले गर्दाखेरि चाहिँ यो एउटा अहिले पनि हामी स्क्रिनिङ टेस्टमै छौँ। अनि यो अझै फुल प्रुफ भइसकेको छैन, तर इभेन्चुअली नै यो अब सबै सर्ट आउट भएर अब आउने 5-10 वर्षमा हामी एनआइपिटी चाहिँ एउटा स्क्रिनिङ होइन कि एउटा डायग्नोस्टिक टेस्ट हो भन्ने कुरा छ। एनआइपिटीको त अहिले धेरै कुराहरू आइरहेछ, रिसर्च भइरहेछ। अब अहिलेलाई हामीले फ्यु क्रोमोजोमल रोगहरूको लागि मात्रै स्क्रिन गरे पनि यो सिङ्गल जिन डिसअर्डर भन्छ नि होइन, अब सिङ्गल जिन डिसअर्डर पनि एनआइपिटीबाटै गर्न मिल्छ भनेर एकोन्ड्रोप्लेजियाहरू होइन, कतिवटा सिङ्गल जिन त एनआइपिटी भनेको आमाको ब्लडबाट नै सिङ्गल जिन टेस्ट पनि गर्न मिल्छ भन्ने भइसक्यो। सो एनआइपिटी भनेको चाहिँ अब फ्युचरमा त यो एकदमै इम्पोर्टेन्ट टेस्ट हो भनेर चाहिँ यो अब एनआइपिटीकै आधारमा सबै जेनेटिक रोग पत्ता लाग्ने पनि आउन सक्छ कि फ्यु इयर्समा चाहिँ। अहिले पनि त्यसको टेस्ट गर्ने किटहरू त आइ नै सकेको छ, तर त्यसको सेन्सिटिभिटी चाहिँ त्यति अहिलेसम्म आएको छैन, त्यति राम्रो छैन। लगभग 1995कै हाराहारीमा छ होइन सिङ्गल जिन डिसअर्डरहरूको चाहिँ। त्यही भएर हामीले पनि त्यो सिङ्गल जिनतिर गएको छैन, अहिले प्र्याक्टिसमा आइसकेको छैन, चाहिँ हामी एनिप्लोइडी मात्रै गरिरहेको छौँ। तर बाहिरतिर चाहिँ यो अलिकति एडभान्स्ड एनआइपिटी भनेर अनि सिङ्गल जिनको पनि गर्न थालिसक्नु भएको छ। ओके अब एनआइपिटीमा पनि मानौँ पोजिटिभ आयो होइन, एकजना पेसेन्टको चाहिँ एनआइपिटीमा हामीले चाहिँ हाई रिस्क देख्यौँ। पोजिटिभ भन्दा पनि यो पनि स्क्रिनिङ भएको भएर हामी हाई रिस्क नै भन्छौँ होइन। हाई रिस्क आइसके पछाडि अब गर्ने टेस्ट चाहिँ के त? अब चाहिँ कन्फर्मेटरी टेस्टतिर जानु पर्यो। अब जुन 99.4%लाई अब 100% बनाउने टेस्ट गर्नु पर्यो होइन। त्यो गर्नको लागि चाहिँ दुईवटा वे छ। एउटालाई कोरियोनिक विलाई स्याम्पलिङ भन्छौँ, त्यो भनेको चाहिँ प्लासेन्टा होइन जुन सालबाट सानो एउटा टुक्रा बायोप्सी गरेर गरिने टेस्ट हो। अर्को भनेको एम्नियोसेन्टेसिस भन्छ, त्यो चाहिँ पाठेघरको पानी निकालेर गरिने टेस्ट भयो। त्यो चाहिँ तरिका फरक हो, तर गरिने टेस्ट त एउटै नै हुन जान्छ। कहिले गर्ने, कति जेस्टेसनल एजमा गर्ने भन्ने कुरा मात्रै फरक हो होइन। त्यो गरेर अनि जुन सालको बायोप्सी छ या एम्नियोटिक फ्लुइडको पानी छ त्यसलाई चाहिँ अनि हामी टेस्ट गर्छौँ। अब जे एनआइपिटीमा या डुअल क्वाड्रुपलमा देखिएको छ रिस्क, त्यसको लागि एन्युप्लोइडिजहरू छ कि छैन त भनेर अब कन्फर्म गर्नको लागि टेस्ट गर्छौँ। त्यसबाट चाहिँ अनि बच्चामा छ कि छैन होइन 100% स्योर हुन्छ। अब 100% स्योर भन्दा पनि यो रोगको लागि मात्रै 100% स्योर भयो, फेरि जेनेटिक रोग छैन भनेर 100% स्योर चाहिँ होइन। त्यो कुरा त क्लियरली बुझ्नु पर्यो। जे एन्युप्लोइडिजहरू ट्राइजोमी 13, 18, 21 होइन सेक्स क्रोमोसोम एनोमेलिजहरू तिनीहरूको लागि चेक गरिन्छ। त्यो नर्मल आयो भने चाहिँ नर्मल भयो, त्यो एबनर्मल आयो भने एबनर्मल भयो। अब त्यसपछि चाहिँ अब फर्दर डिसिजन लिन सकियो।
त्यो चाहिँ कन्फर्म गरियो। त्यसभित्र पर्ने टेस्टहरूको बारेमा पनि एकचोटि कुरा गरौँ। अब त्यही सिभिएस होइन, सिभिएस भने बायोप्सी भनिहालेँ मैले, त्यो चाहिँ अलि अर्ली चाँडै नै गर्न सकिन्छ। 11-12 हप्तामा गरिन्छ युजली। त्यो चाहिँ घोचेरै गर्ने टेस्ट भयो कि, त्यही भएर यसलाई चाहिँ इन्भेजिभ टेस्ट भन्छ। इन्भेजिभ भनेको घोचेर गर्नुपर्ने भयो। तर यो एकदम सामान्य टेस्ट हो। यो अब घोचेर गर्ने भन्दैमा आमालाई बेहोस पार, कतिजना आत्तिनुहुन्छ कि ओहो अब बेहोस पारे भर्ना गर्नुपर्छ, कति दिन हस्पिटल बस्नुपर्छ, मलाई बेहोस पार्नुहुन्छ हो, यस्तो प्रश्नहरू सोध्नुहुन्छ मम्मीहरूले। त्यस्तो चाहिँ होइन। यो भनेको सामान्य एउटा अल्ट्रासाउन्ड गरिन्छ, अनि अल्ट्रासाउन्ड गरेपछि सुई हालेर होइन, पेटबाट आमाको पेटबाट सुई हालेर, सिभिएस हो भने प्लासेन्टासम्म सुई निकालेर त्यहाँबाट मासुको टुक्रा निकालिन्छ। एम्नियोसेन्टेसिस हो भने चाहिँ बाहिरै धेरै भित्र सालसम्म पनि पुग्नु परेन, बाहिरैको पानी निकालेर हेरिन्छ। अब कस्तो अवस्थामा सिभिएस गर्ने, कस्तो अवस्थामा एम्नियोसेन्टेसिस गर्ने भन्दा चाहिँ चाँडै छ, 11-12 हप्तामा चाहिँ छ भने चाहिँ सिभिएस गर्नु पर्यो। तर अब अलिकति ढिलो भइसक्यो, 15 हप्ता 16 हप्ता छ भने चाहिँ एम्नियोसेन्टेसिस गरिन्छ, किनभने पानी राम्रोसँग बनेको हुन्छ। चाँडै एम्नियोसेन्टेसिस गर्न मिल्दैन, पानी तान्ने भयो। अब पानी नै राम्रोसँग नबनेपछि रिस्क भयो। त्यही भएर अब त्यही कुन जेस्टेसनल एज छ त्यसको अनुसारले चाहिँ सिभिएस गर्ने कि एम्नियोसेन्टेसिस गर्ने भनेर भनिन्छ। दुईटै सामान्य टेस्ट हो, ओपिडी बेसिसमा हुन्छ। आमा गएर अल्ट्रासाउन्ड मेसिनको अगाडि सुत्ने, अल्ट्रासाउन्डले हेरेर यो म्याक्सिमम् 15 मिनटमा सकिन्छ भनेको। यो एकदम सिम्पल टेस्ट हो। आत्तिनुहुन्छ कि धेरैजना चाहिँ, तर आत्तिनु पर्दैन, साधारणै टेस्ट हो यो। अहिले चाहिँ एम्नियोसेन्टेसिस चाहिँ धेरैजनाले गर्नुहुन्छ पनि होइन, तर कोरिनिक भेलो स्याम्पलिङ चाहिँ त्यति प्र्याक्टिसमा देखिँदैन नेपालमा छैन। अब गर्न त गर्नुहुन्छ होइन, हाम्रो फिटल मेडिसिनको डक्टरहरू हुनुहुन्छ, तर धेरै एम्नियो प्र्याक्टिस हुने कारण चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ किन एम्नियोसेन्टेसिस धेरै भइरहेछ भन्दा चाहिँ यो बाई द टाइम सबै कुरा रिपोर्टहरू आउँछ नि, युजली 14-15 हप्ता कटिसकेको हुन्छ कि। किनभने हाम्रो नेपालमा चाहिँ कस्तो टेन्डेन्सी छ भन्दा प्रेग्नेन्ट हुने बित्तिकै जानुहुन्न कि जचाउनलाई होइन, त्यो चाहिँ एकदम कमनली देखिन्छ। अब प्रेग्नेन्सी पोजिटिभ आए पनि ल ठिकै छ नि त, जाउँला नि भन्ने पनि हुन्छ। प्लस टाढाबाट आउनुपर्ने हुन्छ होइन, फिजिबल हुँदैन, कतिलाई जानुपर्छ भनेरै थाहा हुँदैन, थाहा छैन। अनि त्यही भएर 3 महिना कटेपछि 3 महिना चुप लाएर घरमै बस्नुहुन्छ, अनि 3 महिना कटेपछि बल्ल डक्टरका जानुहुन्छ कि। त्यो एकदम कमन प्र्याक्टिस हो त्यो। अनि त्यो हुँदा त सबै कुरा गर्दाखेरि डुअल क्वाड्रुपल गरिन्छ, के गरिन्छ, अल्ट्रासाउन्डहरू गरिन्छ होइन, सबै कुरा गर्दासम्म त्यो 15-16 हप्ता भइसकेको हुन्छ कि। अनि त्यतिखेर समस्या देखियो भने सिभिएस गर्न मिल्दैन, एम्नियोसेन्टेसिसै गर्नु पर्यो। त्यही भएर नेपालमा बढी एम्नियोसेन्टेसिस हुने रिजन चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ त्यो पनि हो एउटा, र सजिलो पनि हुन्छ एम्नियोसेन्टेसिस गर्नलाई। सिभिएस चाहिँ अलिकति टेक्निकल्ली चाहिँ अलिकति डिफिकल्ट, च्यालेन्जिङ हुन्छ। एम्नियोसेन्टेसिस चाहिँ फिटल मेडिसिनै चाहिन्छ भन्ने पनि छैन कि। एम्नियोसेन्टेसिसलाई त हाम्रो रेडियोलोजिस्टहरूले पनि गर्नुहुन्छ, किनभने अल्ट्रासाउन्डबाटै गर्ने हो, सजिलो पनि हुन्छ। र अब अलिकति ढिलो मदरहरू आउने भएको भएर नि एम्नियो चाहिँ बढी भइरहेछ अहिले सिभिएस भन्दा चाहिँ। सन्दर्भ जुड्या भएर मैले हजुरलाई सोधिहाल्छु अहिले होइन, त्यो राइट टाइम कहिले हो एकजना प्रेग्नेन्ट फिमेलले डक्टरको गाइनिकोलोजिस्टलाई भेट्नको लागि? म त प्री प्रेग्नेन्सी भन्छु एज अ जेनेटिसिस्ट। मैले भन्ने त प्रेग्नेन्ट भएपछि होइन, प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि नै एकचोटि द्याट इज द राइट टाइम, अगाडि नै जानु पर्यो होइन। गाइनोकोलोजिस्टलाई पनि भेट्नु पर्यो, र अब फ्यामिलीमा केही छ, उहाँहरूलाई केही प्रश्न छ, जेनेटिक रोगहरू सम्बन्धी केही शङ्का छ भने चाहिँ त्यो बेला नै जेनेटिसिस्टलाई पनि भेट्नु पर्यो। राइट टाइम त प्री प्रेग्नेन्सी नै हो। तर अब त्यो होइन भने पनि एज सुन एज प्रेग्नेन्सी इज पोजिटिभ, प्रेग्नेन्ट हुने बित्तिकै नै डक्टरका चाहिँ गइहाल्नु पर्यो, त्यो नै हो राइट टाइम चाहिँ। ओके। अब यो एम्नियोसेन्टेसिसको सिभिएसको फेरि त्यसभित्रको टेस्टहरू पनि हुन्छ होइन, जस्तो हामी QFPCR गर्छौँ होइन, त्यस पछाडि माइक्रो एरे पनि गर्छौँ, त्यस पछाडि फिस गर्छौँ होइन। यो टेस्टहरूको बारेमा पनि अलिकति कुन चाहिँ गर्दाखेरि कुन पेसेन्टले कस्तो खालको टेस्टहरू गर्ने होइन। कहिलेकाहीँ चाहिँ हामी क्यारियोटाइपिङ पनि गर्छौँ होइन, क्यारियोटाइपिङ फेरि धेरै टाइम लाग्छ, 3 हप्ता लाग्छ रिपोर्ट आउनलाई होइन। सो यसको बारेमा अलिकति कुरा गरौँ न। हो, अब यो गर्ने भनेको चाहिँ दुईवटा कन्डिसनको लागि हुन्छ। मेन कुरा बुझ्नुपर्ने भनेको जेनेटिक रोग चाहिँ 2 टाइपको हुन्छ, एउटा क्रोमोजोम सम्बन्धी रोग भयो, एउटा चाहिँ जिन सम्बन्धी रोग, त्यसलाई हामी सिङ्गल जिन डिसअर्डर भन्छौँ।
के को लागि गर्न ला हो त्यसको आधारमा के टेस्ट पठाउने भन्ने हुन्छ कि जस्तै अब यो QFPCR भयो, फिस भयो होइन, क्यारियोटाइप भयो, क्रोमोजोमल माइक्रोएरे, यिनीहरू भनेको चाहिँ क्रोमोजोम सम्बन्धी रोग पत्ता लगाउने भयो। तर अब अरू कुनै सिङ्गल जिन डिसअर्डर, थ्यालेसेमिया, हेमोफिलिया, DMD, सिस्टिक फाइब्रोसिस त्यस्तो कुराहरू छ भने चाहिँ फेरि त्यसको लागि छुट्टै टेस्ट हुन्छ। अब सामान्य हिसाबले जुन डुअल मार्कर NIPT पोजिटिभ आयो भने गर्ने भनेको चाहिँ क्रोमोजोमलको लागि हो। फिस र QFPCR को रिपोर्ट चाहिँ चाँडै आउँछ होइन। हामीलाई प्रेग्नेन्सीमा कस्तो हुन्छ भन्दा एकदम टाइम एकदम क्रुसियल हुन्छ कि प्रेग्नेन्सीमा, टाइम इज भेरी क्रुसियल। अब जति ढिलो भयो त्यति नै डिसिजन लिन गाह्रो हुने भयो होइन। मदरलाई एउटा मानसिक तनाव, हजुर, एङ्जाइटी हुन्छ। त्यही भएर अब प्रेग्नेन्सीको टाइममा चाहिँ जति सक्दो छिटो रिपोर्ट आओस् भन्ने हुन्छ नि, त्यही हिसाबले हामीले गर्छौँ। फेरि अब कसरी गर्ने होइन, कहाँ पठाउने भन्ने कुराहरू आउँछ। अब हामीले गर्ने चाहिँ त्यही हो, QFPCR गर्छौँ। युजली म चाहिँ QFPCR प्रिफर गर्छु किनभने छिटो रिपोर्ट आउँछ होइन। फिस गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो फ्लुइड पठाउँदाखेरि चाहिँ कहिलेकाहीँ रिपोर्टहरू राम्रोसँग नआउन पनि सक्छ, कहिलेकाहीँ रेयरली चाहिँ। त्यही भएर QFPCR मा चाहिँ त्यस्तो प्रब्लम हुँदैन। फिस QFPCR गरिन्छ। क्रोमोजोमल माइक्रोएरे चाहिँ कस्तो कन्डिसनमा गर्ने भन्दा क्रोमोजोमल माइक्रोएरे चाहिँ खास गर्नै पर्ने टेस्ट चाहिँ क्रोमोजोमल माइक्रोएरे हो। किनभने क्रोमोजोमल माइक्रोएरेले चाहिँ सानो सानो क्रोमोजोमको समस्याहरू पनि पत्ता लगाउने भयो कि। माइक्रो डुप्लिकेसन भनेको क्रोमोजोमको सानो सानो पार्ट चाहिँ डबल भयो, या माइक्रो डिलिसन भनेको सानो टुक्रा चाहिँ हरायो भने नि त्यस्तो त्यस्तो कुराहरू चाहिँ यो QFPCR फिसहरूले पत्ता लगाउँदैन। र धेरै स्ट्रक्चरल एनोमेली भनौँ न होइन, त्यस्तो चाहिँ क्रोमोजोमको माइक्रो डिलिसन माइक्रो डुप्लिकेसनले पनि हुने भएको भएर CMA पनि पठाउनु पर्छ। तर CMA मात्रै पठायो भने के हुन्छ, CMA को रिपोर्ट आउन 3 हप्ता लाग्छ। त्यो बेलासम्म त अब हजुरले भने जस्तै मदरलाई टेन्सन हुने भयो र टाइम रनिङ भयो होइन, रन गइरहेको हुन्छ, छिटो रिपोर्ट आउँदैन। त्यही भएर चाहिँ फिस या QFPCR पठाउने र क्रोमोजोमल माइक्रोएरे पनि पठाउने सकिन्छ भने अलिकति एक्सपेन्सिभ हुन्छ। तर दुइटै पठायो भने QFPCR को रिपोर्ट त आइहाल्छ, त्यसको आधारमा केही देखियो भने डिसिजन लिइहाल्न सक्यो, देखेन भने पनि अब अर्को सानो माइक्रो डिलिसन माइक्रो डुप्लिकेसनको लागि त CMA को रिपोर्ट आइ नै हाल्छ। सो गर्नुपर्ने चाहिँ आइदर QFPCR और फिस प्लस क्रोमोजोमल माइक्रोएरे हो। अब त्यसको चाहिँ प्रपर प्रिटेस्ट काउन्सिलिङहरू गराएर गर्नुपर्छ। अब क्यारियोटाइप भन्नुभयो होइन, क्यारियोटाइपको पनि त्यही हो, 3 हप्ता लाग्छ रिपोर्ट आउन होइन, ढिलो हुन्छ। र त्यो मात्रै होइन, क्यारियोटाइपको लागि त हामीलाई लाइभ सेल्सहरू चाहिन्छ होइन। सो पठाउँदा तानिन्छ, एक ठाउँमा तानिन्छ, त्यहाँबाट अर्को ठाउँमा ट्रान्सफर हुन्छ, त्यहाँबाट ल्याबमा जान्छ, ल्याबबाट फेरि जहाँ टेस्ट हुन्छ त्यहाँ फरवर्ड गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि लाइभ सेल्सहरू कहिलेकाहीँ चाहिँ किल भइसकेको हुन्छ। अनि त्यस्तो कन्डिसनमा कल्चर गर्न गाह्रो हुन्छ होइन। कल्चर गर्न गाह्रो भएपछि क्यारियोटाइपको रिपोर्ट आउँदैन। अनि के हुन्छ, 3 हप्ता कुरेपछि नो मेटाफेसिन भन्ने खालको रिपोर्ट आउँछ। रिसेन्टली हजुरलाई भन्छु म, रिसेन्टली 1 हप्ता अगाडिको कुरा, कहिलेकाहीँ अलिकति च्यालेन्जिङ पनि हुन्छ कि काउन्सिलिङ। एकजना आउनुभयो प्रेग्नेन्ट लेडी, उहाँको चाहिँ डुअल मार्कर पोजिटिभ आएर एम्नियोसिन्थेसिस गराउनु भएको रहेछ कहीँ अर्को ठाउँबाट, मलाई त भेट्नु भएको थिएन। डक्टर रिपोर्ट आयो भनेर आउनुभयो, 27 विक्स भइसकेको थियो होइन। 24 विक्समा बल्ल उहाँले एम्नियोसिन्थेसिस गराउनु भएको रहेछ। रिपोर्ट आउँदा 27 हप्ता भयो। अनि एकदम खुसी भएर ल रिपोर्ट आयो भनेर आउनुभयो। रिपोर्ट हेर्दाखेरि क्यारियोटाइप पठाएछ, नो मेटाफेसिन छ। अब मलाई त्यहाँ एकदम अप्ठ्यारो भयो कि मैले के गर्ने, 27 हप्ता भइसक्यो, एम्नियोसिन्थेसिस पनि गरिसक्यो, क्यारियोटाइपको रिपोर्ट नो मेटाफेसिन आयो। अब यस्तो केसमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर त्यसमा QFPCRहरू केही पनि पठाउनु भएको रहन्छ होइन। अनि एकदम अप्ठ्यारो भयो कि त्यस्तो कन्डिसनमा चाहिँ अब के गर्ने भयो। अनि मैले के गरेँ, त्यो जहाँ ल्याब जहाँ पठाउनु भएको थियो त्यहाँ फोन गरेँ। लकिली उहाँले स्टोर गरेर राख्नु भएको रहेछ होइन। त्यो चाहिँ युजली गरिन्छ। अब खास पठाउँदा त 2टा भाँडामा पठाउनु भन्छ, त्यो चाहिँ एउटै भाँडामा पठाए पनि स्टोर गरेर राखेको रहेछ। अनि स्टोर गरेको राखेकोमा चाहिँ ल QFPCR गरिदिनु न त भनेपछि अनि त्यसको रिपोर्ट चाहिँ नेगेटिभ आयो। सो अब क्यारियोटाइप मात्रै पठाउनु चाहिँ एडिक्वेट ठिक हुँदैन, यो राइट डिसिजन होइन। क्यारियोटाइप पनि पठाउने हो, CMA पनि भने जस्तै क्यारियोटाइप पनि पठाउने हो। तर खास पठाउने चाहिँ फिस र QFPCR हो अर्ली क्विक डिसिजनको लागि चाहिँ। त्यही त, जब NIPT मा ट्राइजोमी 21 भनेर पोजिटिभ आयो, डाउन सिन्ड्रोम पोजिटिभ आइसके पछाडि त होइन, त्यो छ कि छैन भन्ने कुरा सुरुमा त हाम्रो फर्स्ट प्रायोरिटी त ट्राइजोमी 21 छ कि छैन त भन्ने कुरा हो नि त होइन। त्यही भएर चाहिँ QFPCR र फिस चाहिँ हामीले पठाइहाल्नु पऱ्यो सुरुमै, हजुरले भने जस्तो होइन। त्यस पछाडि त्यसबाहेक अरू पनि केही छ कि भनेर हेर्नको लागि चाहिँ हामीले क्रोमोजोमल माइक्रोएरे गर्नु पऱ्यो। अब के अरे कल्चर त धेरै ठाउँमा नो मेटाफेसिन नै युजली त्यस्तै आइरहेको हुन्छ क्यारियोटाइपमा त। ओके।
ओके, सो अहिलेसम्म हामीले फर्स्ट ट्राइमेस्टरको कुरा गऱ्यौँ, केसम्म हामी कन्फर्मेटरी टेस्टसम्म हामी पुग्यौँ होइन। अब अलिकति यो अघि हामीले कुरा गर्दाखेरि अलिकति हामीले यसको सेन्सिटिभिटी कम छ भन्ने हिसाबले पनि मैले त्यसलाई चाहिँ अलिक पछि कुरा गरौँला भनेर मैले क्वाड्रुपललाई चाहिँ छोडेको थिएँ होइन। हजुर, ट्रिपल त आजकल कसैले कुरै गर्दैन। ट्रिपलमा केही टेक छ हजुरको? ट्रिपल त आजकल गरिँदैन। अब नयाँ क्वाड्रुपलै आइसकेपछि त त्यो त ओल्डर टेस्ट हो होइन। अब क्वाड्रुपलै गर्नु पऱ्यो त क्वाड्रुपलै गर्ने हो, ट्रिपल त खासै रेकमेन्ड गरिँदैन आजकल त। अहिले पनि मलाई कहीँबाट ट्रिपल टेस्ट भनेर क्वाड्रुपलको डुअलको टाइम मिस भयो, त्यस पछाडि ट्रिपल गरिदिनु न भन्ने हिसाबले चाहिँ छ। तर ट्रिपल चाहिँ अब लगभग अब्सोल्युट नै भइसकेको छ त्यसमा। ओके, सो अघि प्री टेस्ट काउन्सिलिङको कुरा गर्दाखेरि हामीले अलिकति फोलिक एसिडको कुरा रोल पनि त्यसमा कतिको छ? लाइक जेनेटिक फोलिक एसिड रेगुलर इन्टेक गऱ्यो भने कन्सिभ गर्नुभन्दा अगाडि त्यसले चाहिँ केही प्रिभेन्सन गर्न सक्छ जेनेटिक डिसअर्डर हुनुबाट नहोस् भन्नको लागि चाहिँ? त्यस्तो फोलिक एसिड दिने भनेको चाहिँ मेनली न्युरल ट्युब डिफेक्ट्सहरू प्रिभेन्ट गर्नको लागि हो होइन। न्युरल ट्युब डिफेक्ट भने के हो? अब मैले सामान्य भाषामा बुझाउनु पर्दाखेरि चाहिँ यो बच्चाको ढाडमा यस्तो डल्लो जस्तो आएको हुन्छ होइन, स्पाइनल कर्डको एउटा पार्ट जस्तो, त्यसलाई मेनिङ्गोसिल भन्छ, मेनिङ्गोमाइलोसिल भन्छ। अर्को चाहिँ ब्रेनमा पनि पछाडि डल्लो जस्तो, त्यसलाई एन्केफेलोसिल भन्छ होइन। ब्रेनको पार्टै अलिकति बाहिर निक्लेको, बल्ज भएर बाहिर आएको त्यो। अर्को चाहिँ एनेन्केफेली भनेको टाउको नै राम्रोसँग नबनेको जस्तो भयो होइन। सो यो कन्डिसनहरू चाहिँ फोलिक एसिड प्री प्रेग्नेन्सी फोलिक एसिड खायो भने यो कन्डिसनहरू चाहिँ प्रिभेन्सन हुन्छ भनेर चाहिँ अब यो रिसर्चले नै देखाइसकेको छ। सो यिनीहरूको लागि चाहिँ मेनली हामीले फोलिक एसिड चाहिँ यसको लागि चाहिँ दिने हो, स्ट्रक्चरल एब्नोर्मलिटीको लागि। हजुर, ओके, अब फेरि ब्याक टु क्वाड्रुपल नै आउँ होइन। मैले ठ्याक्क अघि कुरा गर्न अलिकति छुटेको थिएँ, त्यो अलि मैले उसमा राखिहालेँ होइन। अब क्वाड्रुपलमा चाहिँ यही न्युरल ट्युब डिफेक्टकै कुरा एउटा चाहिँ एक्स्ट्रा एडेड बेनिफिट ओभर डुअल टेस्ट अनि एनआइपिटीहरूले त देखाउँदैन नि त। तर क्वाड्रुपलमा चाहिँ एउटा एक्स्ट्रा बेनिफिट भनेको चाहिँ न्युरल ट्युब डिफेक्टको एउटा रिस्क एसेसमेन्ट हुन्छ भन्ने कुरा छ होइन। हजुरले चाहिँ आफ्नो क्लिनिकल प्र्याक्टिसमा चाहिँ यो क्वाड्रुपल टेस्टमा न्युरल ट्युब डिफेक्ट पोजिटिभ आएर अनि साँच्चीकै न्युरल ट्युब डिफेक्ट भएको बच्चा जन्मेको होइन अथवा चाहिँ युएसजीमा देखेको त्यस्तो कतिको देख्नु भएको छ? हजुर छ। अब यो युजली आजकल चाहिँ एकदम अर्ली एनोमेली, अर्ली यो अल्ट्रासाउन्ड हुने भएको भएर चाहिँ न्युरल ट्युब डिफेक्टहरू चाहिँ एकदम अर्ली पनि पिकअप गर्न सकिन्छ कि। फिटल मेडिसिनको डक्साभरि चाहिँ कहिलेकाहीँ अगाडि पनि पिकअप हुन्छ, अब कहिलेकाहीँ पिकअप हुँदैन होइन। सानो सानो डिफेक्ट छ भने चाहिँ त्यो भयो भने चाहिँ क्वाड्रुपलमा एउटा अल्फा फिटोप्रोटिन भन्ने लेभल हुन्छ। त्यो अल्फा फिटोप्रोटिन चाहिँ एकदम हाई भयो भने चाहिँ न्युरल ट्युब डिफेक्ट हुनसक्छ भन्ने हुन्छ र भएको पनि छ। अल्फा फिटोप्रोटिन हाई भयो अनि पछि एनोमेली स्क्यान गर्दाखेरि चाहिँ अल्फा फिटोप्रोटिन हाई भए पनि अब होइन म अहिले डिसिजन के पनि लिन्न, म एनोमेली स्क्यान गराउँछु भन्नुहुन्छ। किनभने अब क्वाड्रुपल गर्दा नै अलरेडी 16-17 विक्स भइसकेको हुन्छ। एनोमेली स्क्यान 20 विक्स भए पनि अर्ली एनोमेली स्क्यान त 18 हप्तामा पनि गर्न मिल्यो। त्यही भएर 2 हप्ता कुरेर अनि एनोमेली स्क्यान गराउँदाखेरि मेनिङ्गोमाइलोसिल देखेर अनि त्यसपछि उहाँहरूले चाहिँ डिसिजन लिएर म बच्चा राख्दिनँ भनेर भएको छ। अब त्यो हजुरले भने जस्तै क्वाड्रुपलको एउटा एडेड एडभान्टेज चाहिँ त्यो भयो, अल्फा फिटोप्रोटिनले चाहिँ न्युरल ट्युब डिफेक्ट्सहरू देखाउने भयो। ओके, एकजना मैले डाक्टर साहबलाई भेटाएको थिएँ गाइनेकोलोजिस्टलाई होइन। अनि उहाँले चाहिँ म डुअल गराउँदैन, म क्वाड्रुपल गराउँछु किनभने मलाई न्युरल ट्युब डिफेक्टको रिस्क पनि थाहा पाउनु एकदमै इसेन्सियल हुन्छ, त्यही भएर म चाहिँ डुअल गर्दैन, म क्वाड्रुपल गर्छु भनेर उहाँले भन्नुभएको थियो कि। अनि यसमा रिस्क चाहिँ जस्तो न्युरल ट्युब डिफेक्ट छ भने त हामीले युएसजीबाट ठिक गर्न सजिलो हुन्छ होइन। तर त्यसको के भन्नु, मलाई कसरी यसलाई राखौँ भनेर मलाई ठ्याक्कै भन्न आएन होइन। अब डुअल टेस्टको त्यति धेरै एडभान्टेजेस छ ओभर क्वाड्रुपल टेस्ट होइन। त्यो सँगैसँगै तुलोमा दुइटालाई जोग्दाखेरि के न्युरल ट्युब डिफेक्टको रिस्क यसले कभर गर्छ भनेर हामी क्वाड्रुपललाई नै बढी प्रिफर गर्ने। उहाँको जुन त्यो उहाँले जुन भन्नुभयो त्यो कतिको ठिक हो? त्यो त होइन जस्तो लाग्छ मलाई, किनभने अघि पनि भने नि मैले क्वाड्रुपल गर्ने भनेकै 15-16 हप्तामा गर्ने हो होइन। त्यति बेलासम्म त न्युरल ट्युब डिफेक्ट त अल्ट्रासाउन्डबाट नै देखिन्छ कि। तर त्यो बेलासम्म वेट गर्यो भने जुन डुअल मार्करबाट थाहा हुन्छ डाउन सिन्ड्रोम होइन अरू सिन्ड्रोमहरू चाहिँ ढिलो हुने भयो नि त, डिटेक्सनै ढिलो हुने भयो। जुन कुरा 12-13 हप्तामै थाहा हुन्थ्यो त्यसको लागि 17 हप्तासम्म जानी कुराको जस्तो भयो कि। त्यो चाहिँ अल्ट्रासाउन्डबाट देखिने कुराको लागि त वेट गर्नै परेन नि, त्यो त यसै पनि देखिहाल्छ अल्ट्रासाउन्डबाट।
त्यो स्क्रिनिङ टेस्ट भनेकै त्यही हो नि, जे देखिँदैन त्यो चाहिँ पत्ता लगाउँ चाँडै भन्ने कुरा हो नि त। अब आँखाले नै देखिने कुरा त यसै पनि पत्ता लगाइहाल्छ। डाउन सिन्ड्रोमहरू आँखाले नदेखिने भएर अल्ट्रासाउन्डबाट थाहा नहुने भएर नै अर्ली डुअल टेस्ट गर्नेको त्यसको मेन अब्जेक्टिभै त्यही हो नि। त्यही भएर नकुर्दा नै बेटर। त्यो चाहिँ क्वाड्रुपल टेस्ट भनेको जसको डुअल मिस हुन्छ उहाँको लागि मात्रै गर्ने हो, गर्नु पर्यो। क्वाड्रुपल नै नत्र नाम चाहिँ डुअल अनि क्वाड्रुपल चारवटा भने अझ धेरै अझ राम्रो हुन्छ कि जस्तो अझ राम्रो हुन्छ कि भन्ने हाम्रो कमन मान्छेहरूलाई पनि त्यो हुन्छ होइन। त्यो चाहिँ होइन होइन, त्यो डुअल नै राम्रो हो। सकेसम्म चाहिँ डुअल नै गर्नु पर्यो। डुअल मिस भयो भने मात्रै हामी क्वाड्रुपलमा जानु पर्यो। तर सकेसम्म त म भन्छु अहिले पनि एनआइपिटी नै गर्नु त्यो त एनआइपिटी नै हो। मैले अघि भनिहालेँ अभाइलेबल छ, फिजिबल छ र अफोर्डेबल हुनुहुन्छ भने चाहिँ एनआइपिटी नै हो। फर्स्ट चोइस चाहिँ एनआइपिटी हो। ठिक छ। सो अहिले इन्फर्टिलिटीको केसहरू यति धेरै छ होइन। एउटा अस्ति हामीले डक्टर ज्योति अग्रवालसँग पोडकास्ट गरेको थियो अनि त्यसमा पनि त्यो कन्भर्सेसनबाट पनि थाहा भयो कि लाइक कति कपल्सहरूमा चाहिँ यसले एफेक्ट गरिरहेछ भन्ने कुरा होइन। अनि त्यसले गर्दाखेरि त्यसको एज अ रेमेडी आइबिएफ सेन्टरहरू अहिले नेपालमा हेऱ्यो भने काठमाडौँमै होइन धेरै नै आइबिएफ सेन्टरहरू ग्रो भइरहेको छ होइन। त्यसको मेन चाहिँ अब इन्फर्टिलिटी कति विकराल रूपमा हुन्छ नि हाम्रो समाजमा छ भन्ने कुराको रिफ्लेक्सन नै यो आइबिएफ सेन्टरहरू धेरै भएको हिसाबले देखिन्छ होइन। अनि आइबिएफ सेन्टरहरूबाट जुन हामी आइबिएफ गरेर जुन बच्चाहरू हामी कन्सिभ गराउँछौँ होइन, अनि त्यसमा सर्टेन टेस्टहरू गरिन्छ यो डुअल क्वाड्रुपल र जुन हामीले अघि कुरा गऱ्यौँ त्यो टेस्ट त हामी गर्छौँ नै होइन। त्यसबाहेक पनि अरू टेस्टहरू हुन्छ नि होइन त्यसमा गर्नको लागि, त्यसको बारेमा कुरा हुन्छ। आइबिएफमा गर्ने भनेको चाहिँ एउटा पिजिटी भन्ने टेस्ट हुन्छ। त्यसको फुल फर्म चाहिँ प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङ। भन्दा मतलब के हो भन्दाखेरि इम्प्लान्ट गर्ने होइन, जुन एम्ब्रोयो भन्छ त्यसलाई पाठ्यक्रममा हाल्नुभन्दा अगाडि नै गरिने टेस्टहरूलाई प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङ भन्यो। अब त्यो चाहिँ कस्तो कन्डिसनमा गरिन्छ भन्दाखेरि चाहिँ जस्तै आमाको उमेर बढी छ होइन, आइबिएफमा गइरहनु भएको छ तर आमाको उमेर बढी छ, 35 वर्षभन्दा माथि छ, या अब आइबिएफमा जाने रिजन भनेको त कि बच्चा नबसेर हुन्छ कि बारम्बार बच्चा खेर गएर हुन्छ। अब बारम्बार बच्चा खेर गएको हिस्ट्री छ भने चाहिँ अघि मैले भने नि जेनेटिक आमा बुवाको जेनेटिक समस्याले पनि त्यस्तो हुनसक्छ, त्यो भयो भने बच्चामा आउन सक्यो। सो त्यस्तो रिकरेन्ट एबर्सनको केसेसहरूमा पनि पिजिटिए गरिन्छ। अर्को चाहिँ आइबिएफ फेलियर, पहिला पनि 2-3 चोटि आइबिएफ गरिसक्नु भएको, एम्ब्रोयो चाहिँ ट्रान्सफर हुन्छ तर एम्ब्रोयो ट्रान्सफर भएपछि त्यो अगाडि बढ्दैन, एम्ब्रोयो ग्रो गर्दैन, आइबिएफ सक्सेस हुँदैन होइन। त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले पिजिटिए भन्ने टेस्ट गर्छौँ। अब कसरी गरिन्छ भन्ने चाहिँ स्टेपको कुरा गर्दाखेरि चाहिँ आइबिएफ गर्दाखेरि बेसिकली बुझ्नुपर्ने के हो भन्दा आमाको एग र स्पर्मलाई फर्टिलाइज गराएर एम्ब्रोयो भन्ने भन्छ। एम्ब्रोयो एउटा मात्रै भन्दैन, धेरैवटा एम्ब्रोयो भन्छ, 10वटा 15वटा भन्छ, क्वालिटी अनुसारले होइन कतिवटा चाहिँ एडिक्वेट छ, राम्रो छ भन्ने हुन्छ, क्वालिटीहरू हुन्छ। त्यो एम्ब्रोयोहरूमा अब हामीले टेस्ट गर्छौँ, ग्रो गर्न दिन्छौँ एम्ब्रोयो। पहिला त्यो अलिकति 3 दिन 4 दिनसम्म ग्रो गरेपछि अनि त्यो बढेको एम्ब्रोयोबाट चाहिँ एउटा सानो सेल निकालेर त्यसमा चाहिँ बच्चामा जेनेटिक रोग छ कि छैन भनेर चेक गर्छौँ। अनि त्यो चाहिँ क्रोमोजोमको समस्याहरूलाई हेर्छौँ मेनली, त्यसलाई पिजिटिए भन्छ, पिजिटिए फर एन्युप्लोइडिज होइन। क्रोमोजोमको समस्या छ छैन भने हेर्छौँ। अनि जुन एम्ब्रोयो चाहिँ नर्मल आयो त्यो एम्ब्रोयोलाई अनि बल्ल पाठ्यक्रममा ट्रान्सफर गर्ने भयो। त्यो गर्दाखेरि के हुन्छ, जस्तै नर्मल एम्ब्रोयो ट्रान्सफर भएपछि चाहिँ आइबिएफ सक्सेस हुने चान्सेस चाहिँ बढी भयो, इम्प्लान्टेसन फेलियरको रिस्क कम भयो, र बच्चामा यदि एनोमेलिजहरू क्रोमोसोमल समस्या केही छ भने त्यसलाई पनि हामीले हटाउन सक्यौँ। अन्त नर्मल मात्रै भयो, एबनर्मल त हामीले सेलेक्ट गऱ्यौँ त्यसबाट। सो त्यसको एउटा फाइदा चाहिँ के भन्दा अघि प्रिनेटल टेस्ट कुरा गऱ्यौँ, प्रिनेटल टेस्ट गर्नको लागि चाहिँ कमसेकम 12-13 हप्ता त कुर्नै पर्यो होइन, सेकेन्ड ट्राइमेस्टरमा मात्रै गर्न सकिने भयो। त्यो बेलासम्म बच्चा पाठ्यक्रममा बढिसकेको हुन्छ होइन, आमालाई पनि एउटा इमोसनल एट्याचमेन्ट भइसकेको हुन्छ होइन, आफ्नो युट्रसमा बच्चा आइसकेपछि। त्यो बेला केही समस्या भयो भने त बच्चा फाल्नु पर्ने भयो होइन, त्यो चाहिँ अब एङ्जाइटी हुन्छ, इमोसनली एकदम अब गाह्रो हुन्छ कपालहरूलाई। पिजिटिएमा चाहिँ त्यो भएन कि, किनभने समस्या नभएको बच्चा मात्रै एम्ब्रोयो मात्रै पेटमा जाने भयो नि त। सो अब नर्मलै हुने भयो, त्यो सबै अगाडिको प्रोसेसहरू चाहिँ त्यो सबै गर्नु परेन। सो त्यसको फाइदा चाहिँ यो हो, त्यो पिजिटिए भनेको चाहिँ पाठ्यक्रममा हाल्नुभन्दा अगाडि नै गरिने टेस्ट भयो। अनि प्राय आइबिएफ सेन्टरहरूमा चाहिँ 2-3टासम्म एम्ब्रियोहरू इम्प्लान्ट
गर्ने अनि पहिलाको प्र्याक्टिस पिजिटिए भन्दा अगाडिको प्र्याक्टिस चाहिँ 2-3टासम्म बच्चा राख्ने होइन कतिको चाहिँ अब 2टा बच्चा भ्यानिस हुन्थ्यो एउटा मात्रै फिटस ग्रो भएर अगाडि बढ्थ्यो होइन कसैको चाहिँ चाहिएको एउटा बच्चा 3टै बच्चा नै हुन्छ 3टै बच्चा कन्सेप्ट भन्नाले अगाडि प्रोग्रेस हुन्छ होइन त्यस पछाडि ट्रिप्लेट्सहरू जन्मिन्छ होइन अब अहिलेको जमानामा होइन एउटा बच्चा हुर्काउन त्यति गाह्रो छ खोजेको एउटा बच्चा पाए 3वटा बच्चा होइन त्यो एउटा इस्यु जुन छ होइन हेर्दाखेरि चाहिँ अब हुन्छ नि अब एउटा मागेको थियो 3टा पाइयो भन्ने मान्छे पनि होलान् होइन जसले एफोर्ड गर्न सक्छ 3वटा बच्चा उनीहरू पनि होलान् तर जसलाई एउटा मात्रै बच्चा चाहिएको छ उनीहरूको लागि त 2टा बच्चा धेरै भयो नि त होइन 3वटा धेरै भयो कम्प्लिकेसन पनि त हुन्छ नि त्यही माथि कम्प्लिकेसनहरू पनि हुने भयो होइन अनि त्यो पार्ट पनि त पिजिटिएले राम्रोसँग चेक गर्ने किनभने नर्मल हाल्ने भयो नर्मल हालेपछि सक्सेस भयो एउटै हाल्यो त्यो पनि अब राम्रै हुन्छ भन्ने एक्सपेक्टेसन अनुसारले गरिन्छ एउटा केस थियो कि जसमा चाहिँ एउटा फिटस पिजिटिए गरेको होइन एम्ब्रियो पिजिटिए गरिसके पछाडि साउन्ड भनेर युप्लोइड एम्ब्रियो भनेर अनि त्यसपछि त्यसलाई ट्रान्सफर गरियो होइन तर 14-15 हप्तामा चाहिँ त्यो बच्चामा चाहिँ त्यो युएसजीमा हाइड्रोप्स फिटालिस भयो कि त्यसको पुरै पानी जमेर बच्चाको होइन अनि त्यसपछि त्यो बच्चालाई चाहिँ एक्सपेल गर्नु पऱ्यो होइन पिजिटिए गर्दाखेरि ठिक थियो तर त्यो बच्चामा चाहिँ त्यस्तो समस्या आयो होइन जसले गर्दाखेरि बच्चालाई चाहिँ फाल्नु पऱ्यो अब पेसेन्ट पार्टीले चाहिँ अथवा चाहिँ मदरको पार्टीले के भन्नुहुन्छ भन्दाखेरि हामीले त टेस्ट गराएको होइन पिजिटिए त गराएको पिजिटिए गराउँदै पनि किन यस्तो भयो त तपाईँहरूले त राम्रै बच्चा राखिदिनु भएको थियो भित्र होइन यस्तो हामीले फाल्नु पऱ्यो होइन प्रोग्रेस पनि राम्रै भइरहेको थियो अनि किन यस्तो भयो भनेर भन्दाखेरि चाहिँ त्यहाँ त्यो सिङ्गल जिन किनभने हामीले त एन्युप्लोइडी नम्बर मात्रै हेरेर छौँ नि क्रोमोजोमको होइन अनि त्यसमा चाहिँ खासमा के भएको हुनसक्छ त अब एकदमै अघि मैले भने नि 2 टाइपको जेनेटिक रोग हुन्छ एउटा क्रोमोजोमको एउटा जिनको होइन क्रोमोजोमको टेस्टहरू गरिरहेछौँ कि यो पिजिटिए भनेको पनि त्यही हो पिजिटिए भनेको चाहिँ क्रोमोजोमको समस्याहरू केही छ कि छैन भनेर तर सबै जेनेटिक रोग त क्रोमोजोमकै समस्याले हुन्छ भन्ने छैन होइन सिङ्गल जिन टेस्ट होइन जिनभित्रको चेन्जेसहरूले गर्दाखेरि पनि हुन्छ अब यो हाइड्रोप्स हुने चाहिँ क्रोमोजोमल मात्रै नभएर कतिपय सिङ्गल जिन डिसअर्डरमा पनि हाइड्रोप्स हुनसक्छ त्यो सिङ्गल जिन टेस्ट त हामीले गर्दैनौँ र सम्भव पनि हुँदैन किनभने हजारौँवटा जेनेटिक होइन रोग सिङ्गल जिन टेस्ट हजारौँवटा होइन 27,000वटा जिन छ अब त्यो त्यत्रोमा जुन जिनमा जे पनि समस्या नि हुने भयो र सबै गर्न त सम्भवै छैन नि अब कस्तो कन्डिसनमा गरिन्छ भन्दा यदि पहिलाको बच्चामा डेफिनेटली यही रोग हो है भनेर हामीले कन्फर्म गऱ्यौँ र पेरेन्ट्सको टेस्ट गर्दाखेरि त्यो जिन पेरेन्ट्समा पनि देखियो भने गरिन्छ फ्यामिलीमा कसैलाई केही छ भने देखिन्छ गरिन्छ अर्को भनेको चाहिँ यो थ्यालेसेमिया जुन कमनली हुन्छ क्यारियर भन्छ क्या थ्यालेसेमियाको मम्मी र बुवा दुवैजना चाहिँ थ्यालेसेमियाको म्युटेसनको क्यारियर हुनुहुन्छ भने बच्चामा आउन सक्छ भने त्यस्तो सर्टेन कन्डिसनहरू छ भने चाहिँ डेफिनेटली एउटा जिनको लागि चाहिँ गरिन्छ तर क्रोमोजोमल समस्या छैन भन्दैमा कुनै पनि जेनेटिक रोग छैन भन्ने चाहिँ त्यो चाहिँ भ्रम हो त्यस्तो चाहिँ हुँदैन त्यही भएर अब हो एन्युप्लोइडिजहरू नहोला तर 100% ग्यारेन्टी नर्मल हुन्छ भन्ने चाहिँ पिजिटिए गरेर पनि हुँदैन किनभने अरू त्यो 20,000वटा अरू रोगहरू पनि त छ नि त्यही भएर मैले यसमा 2टा कुरा जोड्न चाहेँ होइन एउटा कुरा चाहिँ यहाँनिर काउन्सिलिङको इम्पोर्टेन्स कति धेरै हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर आउँछ होइन यदि त्यो मदरलाई पहिल्यै हामीले हुन्छ नि यसले सबै जेनेटिक डिसअर्डरहरू हेर्दैन हजुरले भने जस्तो कस्तो मजासँग भन्नुभयो 2 प्रकारको जेनेटिक समस्या हुन्छ एउटा क्रोमोजोमको एउटा जिनको होइन अब त्यो हिसाबको एक्सप्लेनेसन पहिल्यै भएको भए उहाँहरूले बुझ्नुहुन्थ्यो होला कुरा होइन तर काउन्सिलिङ राम्रोसँग पुगेन भने अनि त्यसपछि उहाँहरू त झगडा गर्न आउनुहुन्छ अल्टिमेटली त्यही भएर प्री टेस्ट काउन्सिलिङ एकदमै फोकस गर्छौँ हामी चाहिँ प्री टेस्ट काउन्सिलिङ कुनै पनि जेनेटिक टेस्ट गर्नुभन्दा अगाडि नै काउन्सिलिङ गराउनुहोस् हामी डक्टरहरूलाई पनि भन्छौँ गाइनोकोलोजिस्टहरूलाई अरू अन्कोलोजिस्टहरूलाई पनि भन्छौँ टेस्ट पठाउनुभन्दा अगाडि एकचोटि राम्रोसँग प्री टेस्ट काउन्सिलिङ चाहिँ गराउनु अब त्यो प्री टेस्ट काउन्सिलिङमा के कुरा गर्ने भन्ने हुन्छ होइन त्यसमा हामीले के एक्सप्लेन गर्छौँ भन्दाखेरि किन गर्न को यो टेस्ट के टेस्ट हो त्यसले के बताउँछ र के बताउँदैन एडभान्टेज र डिसएडभान्टेज त्यो के बताउँदैन पनि भन्छौँ हामी प्री टेस्टमा होइन अनि कस्ट कति हो र रिपोर्ट कहिले आउँछ रिपोर्ट आएपछिको फर्दर स्टेप के हुन्छ यति यो 5-6वटा कुरा चाहिँ सबै एक्सप्लेन गरेर पेसेन्ट पार्टी राम्रोसँग बुझ्नु भएको छ भनेपछि अनि बल्ल जेनेटिक टेस्ट पठाउनुपर्छ क्या यो अरू सामान्य हेमोग्लोबिन सिबिसीहरू पठाएको जस्तो टेस्ट त होइन जेनेटिक त धेरै कुरा हुन्छ त्यही भएर हरेक जेनेटिक टेस्ट पठाउनुभन्दा अगाडि नै प्री टेस्ट काउन्सिलिङ गराइयो भने चाहिँ हजुरले भनेको जस्तो पछि गएर किन भनेन भन्ने एउटा क्वेसन चाहिँ त्यो चाहिँ हुँदैन त्यो चाहिँ एकदमै जरुरी छ मैले अघि भने 2टा कुरा भनेको थिएँ होइन एउटा कुरा चाहिँ यो अगाडि अब भइसक्यो
होइन। अब बच्चामा हाइडोस भइसक्यो, बच्चा चाहिँ मरेको बच्चा जन्म्यो भनिसके पछाडि हामीले यत्तिकै त्यो बच्चालाई चाहिँ फाल्नु चाहिँ हुँदैन भन्छु म, होइन। त्यसको टेस्टिङ चाहिँ एकदम जरुरी छ। के कारणले गर्दाखेरि त्यो भएको हो त त्यो कुरा त थाहा पाउनु पऱ्यो नि हामीले, होइन। ताकि चाहिँ अब सब्सिक्वेन्ट बच्चाहरूमा त्यस्तो नहोस्, अथवा चाहिँ अब फर्दर प्लानिङ गर्दाखेरि हामी सजग हौँ, होइन। त्यही भएर यो के अरे डेलिभरी भइसके पछाडि एउटा स्टिल बर्थ अथवा चाहिँ एउटा एबोर्सन भयो भने त्यसको जेनेटिक टेस्टिङ गर्नु कति जरुरी छ? एकदमै जरुरी छ त्यो त। अब म एकदमै गाइनोकोलोजिस्टलाई भनिरहेको हुन्छु, होइन। केसेसहरू आउनुहुन्छ कि म कहाँ पहिला 3टा बच्चाहरू खेर गएको, होइन। धेरै आउँछ त्यस्तो केसेसहरू। कोही बच्चा एक दिनमा बित्यो, कोही बच्चा पेटभित्रै बित्यो, होइन। 3-4वटा बच्चा बसेर पनि खेर गयो। तर अब प्लानिङ गर्न लाग्यो म, अब के गर्ने भनेर आउनुहुन्छ कि। अनि म सोध्छु पहिलाको बच्चामा केही टेस्ट गरिएको थियो भन्दा 99% केसेसमा चाहिँ गरेको हुँदैन न। अहिले अब रिसेन्ट लास्ट 1-2 इयर्समा चाहिँ अवेरनेस बढेर अलिअलि काठमाडौँभित्र चाहिँ गरिन थालेको छ। तर 99%मा थाहा हुँदैन। अब त्यो पहिलाको बच्चामा के समस्या थियो नै थाहा नभएपछि त अब फर्दर प्रेग्नेन्सीमा त प्लानिङ गर्न त गाह्रो भयो, के हुन्छ भनेरै भन्न गाह्रो भयो नि, होइन। त्यही भएर कुनै पनि समस्याले टर्मिनेट गरेको छ भने चाहिँ त्यो टेस्ट गर्न गाह्रो पनि छैन कि, एकदमै सजिलो छ। यो अम्बिलिकल कर्डको सानो टुक्रा एउटा काटेर नर्मल सलाइनमा हालेर टेस्ट गर्यो। अब त्यसको पनि के टेस्ट गर्ने भन्ने हुन्छ, एकचोटि जेनेटिसिस्टसँग कन्सल्ट गर्नुपर्छ। त्यो एउटा टेस्ट गरेर रोग पत्ता लाग्यो भने त फर्दर प्रेग्नेन्सीलाई त एकदमै सजिलो भयो नि त। त्यही भएर त्यो अबर्सन भयो या टर्मिनेट गर्नुभयो भने चाहिँ त्यो फिटसको चेक गर्न चाहिँ एकदमै आवश्यक छ। त्यो चाहिँ एउटा निडै हो। यो अवेरनेस चाहिँ एकदमै क्रिएट गर्नुपर्छ यसको लागि चाहिँ। ओके। अनि त्यही कुरा चाहिँ हाम्रो एनआइपिटीमा पनि लागु हुन्छ जस्तो लाग्छ मलाई, होइन। हामी त अहिले पिजिटीको कुरा गरिरहेछौँ, तर एनआइपिटीमा पनि पोजिटिभ आएको केस चाहिँ अथवा चाहिँ नेगेटिभ आएको केसमा एनआइपिटी नेगेटिभ आयो तर बच्चामा चाहिँ केही एब्नोर्मेलिटिज भएर बच्चा चाहिँ स्टिल बर्थ भयो अथवा चाहिँ एबोर्ट भयो बच्चा, होइन। त्यो हुँदाखेरि पनि त हामीले त्यो टेस्टिङ त गर्नु पऱ्यो नि, होइन। अब यो नेगेटिभ छ भनेर अनि त्यसपछि ल्याबमा तपाईँहरू नेगेटिभ भन्नुभएको थियो, बच्चामा यस्तो भयो भन्ने कुराहरू आउन सक्छ, होइन। त्यो भयो भने के कारणले भयो र एनआइपिटीले किन देखाएन भन्ने कुरा क्लियर हुन्छ। अब त्यो चाहिँ अब मेडिकल लिगल पर्सपेक्टिभबाट पनि इम्पोर्टेन्ट भयो कि त्यो चाहिँ। हामीले चाहिँ ल्याबमा चाहिँ केही मिस्टेक भयो भने हामी चाहिँ 2टा करेक्टिभ एक्सन र प्रिभेन्टिभ एक्सन कापा भन्छौँ कि हामी, होइन। अनि करेक्टिभ एक्सन र प्रिभेन्टिभ एक्सनमा यही 2टा कुराहरू, होइन। एउटा चाहिँ प्रिभेन्ट भनेको चाहिँ यस्तो नहोस् भन्नको लागि चाहिँ नेक्स्ट टाइमबाट जेनेटिक टेस्टिङमा जेनेटिक काउन्सिलिङमा बढी फोकस गर्नु पऱ्यो, प्री टेस्ट काउन्सिलिङमा, होइन। अनि त्यस पछाडि केही घटना भइसक्यो भने पछाडि त्यो इन्भेस्टिगेसन गरेर अनि सत्य तथ्य चाहिँ त्यसबाट निकाल्नु पऱ्यो। ओके। अब हजुरको चाहिँ काममा सबभन्दा मेजर चङ्क भनेको चाहिँ काउन्सिलिङको पार्ट आउँछ, होइन। हाउ डिफिकल्ट इज काउन्सिलिङ? काउन्सिलिङ इज भेरी डिफिकल्ट भन्छु म चाहिँ। किन भन्दाखेरि सबैजनाको एक्सपेक्टेसन एउटै हुँदैन, सबैजनाको त्यो रिसिभ गर्ने, होइन, क्षमता एउटै हुँदैन। सबैजनाले डिफ्रेन्ट वेमा आउनुभएको हुन्छ, एक्सपेक्टेसन फरक हुन्छ। त्यो इन्डिभिजुअली उहाँहरूको एक्सपेक्टेसन के छ, उहाँहरूको बुझ्ने क्षमता कति छ भनेर चाहिँ त्यो अनुसारले हामीले इन्डिभिजुअली नै गर्नुपर्ने हुन्छ कि। त्यो चाहिँ मान्छे हेरेर काउन्सिलिङ गर्नुपर्ने हुन्छ। एकदम किताबमा लेखा जस्तो यसमा यो गर्ने यसमा यो गर्ने ब्ल्याङ्केट थेरापी जस्तो हुँदैन काउन्सिलिङमा। हजुर, कसैको अब एजुकेसन लेभल पनि हुन्छ, होइन। कसैले बुझ्नुहुन्छ, कसैले बुझ्नुहुन्न। सबभन्दा मलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि इङ्ग्लिस जसले अब सामान्य इङ्ग्लिस नबुझ्ने हुनुहुन्छ, होइन, कहाँबाट आउनुहुन्छ, जिनको नेपाली नामै छैन, होइन। अब जिनको समस्याले अणु भन्छ, तर त्यो अणु भनेको त झनै बुझ्नुहुन्न कि खासमा। त्यो अणु भनेको त के हो, होइन। एकदम नेपालीमा च्याम्पियन मान्छेहरूले पनि अणु भनेर बुझ्नुहुन्न कि खासमा। अब जेनेटिक रोगलाई कसरी बुझाउने भन्ने, होइन, त्यो त्यही भने एजुकेसन लेभल अनुसार कुरा गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एक्सपेक्टेसन अनुसार कि अब कतिजनाले चाहिँ धेरैजनाको ओपिनियन लिएर आइसक्नु भएको हुन्छ, होइन। आजकल त च्याट जिपिटी छ, कतिजनाले त सबै च्याट जिपिटीमा हेरेर सबै कुरा बुझेर आइसक्नु भएको हुन्छ कि। सो अलिकति च्यालेन्जिङै हुन्छ। म चाहिँ के गर्छु भन्दा काउन्सिलिङ गर्नुभन्दा अगाडि हाम्रो जेनरली जुन काउन्सिलिङको पनि फर्स्ट स्टेप चाहिँ उहाँहरूलाई नै सोध्ने भन्छ कि, जेको काउन्सिलिङमा पनि तपाईँहरूलाई यसको बारेमा के थाहा छ, होइन, तपाईँहरूलाई के थाहा छ त्यो भन्नु पहिला भनेपछि अनि त्यति के थाहा छ मात्रै उहाँले भनिदिनु भयो भने पनि अनि काउन्सिलिङ गर्न सजिलो भयो कि। उहाँको एजुकेसन लेभल पनि थाहा भयो, उहाँको एक्सपेक्टेसन पनि थाहा भयो, अनि त्यस्तो गरेपछि अनि बल्ल काउन्सिलिङ गर्न इजी हुन्छ। ओके। अनि कतिजनाहरूमा चाहिँ एउटा डर, होइन, अनि एउटा लाइक
धेरै पटक एबोर्ट भइरहेछ होइन त्यसपछि त्यसको एउटा गिल्ट पनि होइन मेरै कारणले गर्दाखेरि हो कि भन्ने हुन्छ होइन फ्यामिली प्रेसर हुन्छ होइन अनि सबैजना त कहिलेकाहीँ पुरै फ्यामिली नै लिएर काउन्सिलिङमा आउनुहुन्छ होला होइन कहिलेकाहीँ चाहिँ एकजना फिमेललाई चाहिँ आफै एक्लै आउन कति रेजिस्टेन्स भइरहेको हुन्छ होइन त्यसलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ स्पेसल्ली यो फियर अनि यो गिल्ट अनि फ्यामिली प्रेसरलाई चाहिँ कसरी हजुरले चाहिँ ह्यान्डल हजुर गिल्ट चाहिँ एकदमै हुन्छ कि धेरै थाहा भन्नुहुन्छ होइन मैले आइरन क्याल्सियम खाइनँ त्यही भएर यस्तो भएको हो होइन फोलिक एसिड खाइनँ आइरन क्याल्सियम खाइनँ मैले रुगा लाएर मैले औषधि खाएको थिएँ मैले सिटामोल खाएको थिएँ त्यही भएर यस्तो भएको हो कि होइन त्यस्तो चाहिँ एकदम धेरै भन्नुहुन्छ कि आमाहरूले प्रेग्नेन्ट लेडीहरूले भन्नुहुन्छ उहाँलाई चाहिँ बच्चालाई समस्या भएको चाहिँ आमाकै कारणले हुन्छ भन्ने एउटा त्यो हुन्छ कि गिल्ट हुन्छ अनि त्यो चाहिँ अब राम्रोसँग बुझाउनुपर्छ होइन यो चाहिँ हजुरको कारणले होइन तपाईँले के गरेर होइन यो भनेको चाहिँ बच्चा बन्दाखेरि नै त्यस्तो समस्या लिएर आएको त्यसमा तपाईँको केही पनि हात छैन भन्ने बित्तिकै कति हो नि रिलिफ हुन्छ धेरै रिलिफ हुन्छ र त्यस्तो भन्दा चाहिँ म युजली फ्यामिलीको अरू मेम्बरलाई पनि राखेर भन्छु कि किनभने फ्यामिलीले नै प्रेसर दिइरहेको हुन्छ होइन अब घरमा अरू फ्यामिली मेम्बरले तिमीले यस्तो गर्यो त्यही भएर बच्चा यस्तो भयो भन्दै हुन्छ नि उसलाई होइन त्यही भएर उहाँहरूलाई पनि राखेर हेर्नु है उहाँले गर्दा होइन यो चाहिँ यस्तो यस्तो हो भनेर जति पनि फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ नजिकैको सबैजनालाई राखेर नै गरिन्छ क्या त्यस्तोमा चाहिँ अनि फियर पनि हुन्छ हजुरले भने जस्तै अब डर लागिरहेको हुन्छ होइन अब त्यसको चाहिँ टेक्निक हुन्छ अब काउन्सिलिङको एउटा ट्रेनिङै हुन्छ त्यो त होइन कसरी गर्ने डर मैले भन्न खोजेँ चाहिँ जस्तो कसैको चाहिँ बारम्बार रिकरेन्ट हजुरको के अरे यो प्रेग्नेन्सी लस भइरहेको हुन्छ होइन एबोर्ट भइरहेको हुन्छ अब बच्चा बस्यो होइन अब फेरि त्यस्तै हुन्छ कि अब के हुन्छ कि भन्ने त्यो ढुक्छु कि त्यो हुन्छ एकदमै प्रेग्नेन्सी हुन्छ जस्तो लाग्छ हुन्छ अब त्यही भएर काउन्सिलिङ गरेर हामीले जेनेटिक टेस्टहरू गरायौँ यसमा नर्मल आयो नर्मल आएपछि तपाईँको प्रेग्नेन्सी कन्टिन्यू हुने चान्सहरू बढ्छ भनेर एउटा सान्त्वना जस्तो पनि दिनुपर्ने हुन्छ काउन्सिलिङ चाहिँ 2 वे नै हुन्छ कि यो काउन्सिलिङ भनेको चाहिँ उहाँहरूको एक्सपेक्टेसन अनुसार आफूले गर्नुपर्ने हो कि अब त्यही भएर दोहोरो कुराकानी नै हुन्छ यो काउन्सिलिङमा चाहिँ नभए त गाह्रो हुन्छ नभए चाहिँ जेनरलाइज गर्न चाहिँ मिल्दैन काउन्सिलिङलाई हजुर नेपाल जस्तो देशमा होइन जहाँ चाहिँ एकदम पढे लेखा मान्छेहरू पनि छन् टप नचमा एकदमै त्यस पछाडि अनि बिल्कुलै केही हजुरले भने जस्तो जिन भनेको के हो भन्ने कुरा पनि थाहा नभएको मान्छेहरू अब यो झन् एआईले त झन् गाह्रो गरिदिएको छ कि सबै च्याट जिपिटीमा कता के एआईहरूमा हेरेर आउनुहुन्छ अनि अब उहाँहरूले पढेको र मैले भनेकोमा अलिकति मात्रै फरक भयो भने ठ्याक्कै पक्रिनुहुन्छ कि ए होइन यो च्याट जिपिटीले त यस्तो भनेको थियो नि तपाईँले त यस्तो भन्नुभयो भने जस्तो किनभने अब च्याट जिपिटीले त राइटको इन्फर्मेसन हरेकचोटि दिन्छ भन्ने छैन होइन अब त्यस्तो पनि पर्छ कहिले अब धेरै नै एजुकेटेडहरूले झन् गर्नुहुन्छ कि त्यस्तो चाहिँ प्लस हजुरले चाहिँ अब कस्टमाइज गरेर भनिराख्नु भएको हुन्छ नि त्यो कपलको लागि पर्टिकुलरली होइन च्याट जिपिटीले त एउटा ब्ल्याङ्केट कुरा भन्छ त्यही भएर कस्टमाइज त गर्नु उसलाई त ब्याकग्राउन्ड कुरा केही थाहा हुँदैन फ्यामिली हिस्ट्री थाहा हुँदैन सायद त्यही अलिकति तलमाथि पर्छ होला अनि ठ्याक्कै पक्रिनुहुन्छ कि कतिजना गुगल भन्दा त फार बेटर छ च्याट जिपिटी बेटर त छ तर कसरी युज गर्ने भन्ने कुरा पनि अब त्यो चाहिँ प्रम्प्टहरू के राख्ने त्यसमा चाहिँ कुरा आउँछ अनि मैले अघि पनि भनिहालेँ हाम्रो नेपाल जस्तो कन्ट्रीमा चाहिँ होइन काउन्सिलिङ गर्न मलाई अब सामान्य अरू कुराहरू काउन्सिलिङ गर्न त कति गाह्रो परिरहेको हुन्छ होइन अब कतिपय अवस्थामा मैले आफैले पनि जेनेटिक लेभलकै काउन्सिलिङ गरिराख्नु परिरहेको हुन्छ होइन त्यसमा चाहिँ मैले देखेको चाहिँ यो हाम्रो कल्चरल एथनिकल पार्ट जुन हाम्रो एउटा रिलिजनवाला पार्ट छ होइन यसले पनि त्यो काउन्सिलिङलाई च्यालेन्ज गरिरहेको हुन्छ कि हजुरले चाहिँ त्यस्तो हिन्डरेन्सहरू भेट्नु भएको छ हुन्छ हुन्छ जस्तै अब म अहिले एउटा एकदम च्यालेन्जिङ केसमा हजुरलाई एउटा कुरा गर्छु है एउटा केसको के भयो भन्दाखेरि डायफ्रामेटिक हर्निया थियो होइन डायफ्रामेटिक हर्निया भनेको आन्द्राहरू चाहिँ अब अरूलाई बुझाउनु पर्दाखेरि आन्द्राहरू चाहिँ फोक्सो भएको ठाउँमा गएर बस्ने होइन पेट आन्द्राहरू अनि त्यो चाहिँ सबै डायफ्रामेटिक हर्नियाहरू एकदमै डरलाग्दो हुन्छ लाइफ थ्रेटनिङ हुन्छ भन्ने छैन तर यो केसमा चाहिँ कस्तो थियो भन्दा लङ हाइपोप्लेजिया पनि थियो कि भनेको अब फोक्सो पनि राम्रोसँग बनेको थियो त्यो कम्प्रेस भएर फोक्सो पनि अलिकति राम्रोसँग डेभलप भएको थिएन भनेको चाहिँ मैले सामान्य पब्लिकलाई भन्नु पर्दाखेरि चाहिँ के अरे हाम्रो पेटको कम्पार्टमेन्ट र छातीको कम्पार्टमेन्टको बिचमा एउटा डिभाइडर हुन्छ त्यसलाई डायफ्राम भन्छ अनि त्यही तलमाथि गयो भने हामीले सास फेर्ने अनि त्यसपछि उ गर्ने भयो होइन त्यो डायफ्राममा चाहिँ एउटा सानो डिफेक्ट भयो एउटा सानो पाल पर्यो जसले गर्दाखेरि पेटमा भएको कन्टेन्टहरू जस्तो आन्द्रा बुढीहरू सबै माथि आयो त्यसले चाहिँ फोक्सोलाई थिच्यो अनि फोक्सोलाई थिचिसके पछाडि फोक्सो चाहिँ राम्रोसँग डेभलप भएन होइन अब त्यो भनेको चाहिँ फोक्सो राम्रोसँग डेभलप पनि कति डेभलप भएको छ कति डेभलप भएको छैन भनेर हामीले त्यसपछि फिटल एमआरआई पनि
गरायौँ एमआरआईमा पनि सिभियर लङ हाइपोप्लेजिया भनेर आयो अब यो भनेको चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन भनेको बच्चा पछि गएर पनि बच्चा बाँच्दैन भन्ने खालको कन्डिसन भयो अब त्यो मैले बुझाएको छु होइन एज अ मेडिकल पर्सन हामीलाई थाहा छ के हुन्छ भनेर कति दिनको बच्चा थियो त्यो 26-27 विक्सको थियो होइन त्यो विक्सको प्रेग्नेन्सीकै कुरा गरेँ मैले प्रेग्नेन्सीमै थाहा भएको 26-27 हप्ताको थियो अनि हाम्रो यो काउन्सिलिङमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि नन डिरेक्टिभ काउन्सिलिङ गर्नु भन्छ होइन नन डिरेक्टिभ काउन्सिलिङ भनेको चाहिँ यो गर पनि भन्नु हुँदैन यो नगर पनि भन्नु हुँदैन त्यो चाहिँ रुलै हो जेनेटिक काउन्सिलिङको अनि मैले तर बुझाएँ सबै कुरा बच्चाको यस्तो यस्तो हुन्छ फोक्सो राम्रोसँग बनाएको छैन बच्चा जन्मेपछि पनि भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ भेन्टिलेटरमा राखे पनि सास फेर्न नसक्नुहुन्छ अब के गर्नुहुन्छ भन्दाखेरि उहाँलाई फ्यामिली प्रेसर आयो कि अब त्यहाँ आयो सासू हुनुहुन्थ्यो उहाँको सासू कि त्यस्तैको फ्यामिली मेम्बर्स हुनुहुन्थ्यो होइन म त अबर्सन गर्न दिन्न उहाँले डाइरेक्ट भन्नुभयो कि त्यस्तो हुँदैन हाम्रो धर्मअनुसार बच्चा फाल्न मिल्दैन तर यो बच्चा राम्रो हुन्छ म प्रे गर्छु होइन भगवान्ले सबै ठिक गर्नुहुन्छ म बच्चा राख्छु म उसलाई अबर्ट गर्न दिन्न भन्नुभयो अब एकदमै अप्ठ्यारो भयो कि त्यहाँ अब मलाई थाहा छ उहाँले दुःख पाउनुहुन्छ बच्चा पनि बाँच्दैन भनेर तर फ्यामिली प्रेसरले गर्दाखेरि उहाँले डिसाइड पनि गर्न सक्नु भएन कि एकदमै अप्ठ्यारो भयो र उहाँले बच्चा राख्नु पनि भयो किन प्रेसरले गर्दाखेरि र त्यो बच्चा भनेको जस्तै पछि भेन्टिलेटरमा गयो 2 दिन 3 दिनमा बच्चा एक्सपायर भयो सो अब यस्तो यस्तो च्यालेन्जिङ केसेसहरू हुन्छ होइन फ्यामिलीको कुरालाई हामीले नो भन्न पनि सक्दैनौँ होइन अब धार्मिक विश्वास हुन्छ उहाँहरूको अरू कुराहरू हुन्छ कतिवटा रिलिजनमा अबर्सन नै गर्न नहुने भन्ने पनि हुन्छ अब त्यसलाई हामीले रेस्पेक्टै गर्नुपर्छ त्यो त अब हामीले हुँदैन भन्न त मिल्दैन तर मेडिकली हेर्दाखेरि चाहिँ अलिकति यस्तो केसेस चाहिँ अलिकति च्यालेन्जिङै हुन्छ त्यही त गाह्रो विषय रोज्नु भएको छ सब्जेक्टहरू सबै डिफिकल्ट नै छन् आफ्नो आफ्नो ठाउँमा हैन तर यो चाहिँ अलिक सेन्सिटिभ कुरा भयो अट्याच भएको हुन्छ योसँग हैन प्रेग्नेन्सी भनेकै एउटा एकदम सेन्सिटिभ कुरा भयो होइन त्यसमा पनि बच्चाको एनोमेलीहरूसँग रिलेटेड भएपछि चाहिँ धेरै एस्पेक्टहरू हुन्छ कि त्यसमा अलिकति सेन्सिटिभै हुन्छ अहिले धेरैजना फेरि हजुरको क्यारियर ओरिएन्टेड प्यारेन्ट्स होइन एकदमै लेट म्यारिज होइन एकदम ढिला बिहे गर्ने अनि धेरै बच्चा नपाउने एउटा 2टा पाउने होइन एभ्री चाइल्ड इज अ प्रेसियस चाइल्ड होइन अहिलेको पहिला जस्तो 12-15वटा जन्माउने होइन अनि आफै हुर्किन्छन् भन्ने होइन पहिला हामीले एमबिबिएस हजुरले पनि भन्नु अब पढ्नु भयो होला एमबिबिएसमा पढ्दाखेरि रिकरेन्ट अबर्सन भएपछि या ब्याड अब्स्टेटिक हिस्ट्री भएपछि चाहिँ अनि दिस इज अ प्रिसियस बेबी भनेर बुकमै लेखा हुन्थ्यो कि प्रिसियस बेबी भनेर होइन तर अहिले त एभ्री बेबी इज प्रिसियस कि एकदम फर्स्ट बेबी पनि प्रिसियस हो त्यो अबर्सनहरू नभए पनि फर्स्ट टाइम कन्सिभ गरे बच्चा पनि अब प्रिसियसै हुन्छ त्यही भएर एभ्री बेबी इज प्रिसियस अहिले त एकदमै त्यस्तो कन्डिसनमा अब जस्तो अघि हजुरले डायफ्रामेटिक हर्नियाको केसको कुरा गर्नुपर्दाखेरि होइन त्यो हुन्छ नि बल्ल बल्ल कन्सिभ भएको हुनसक्छ अथवा धेरै ट्राई गरे पछाडि अथवा होइन त्यस्तो अवस्थामा भइसके पछाडि त होइन अब त्यो इमोसन्स हुन्छ त्यहाँनिर अर्को एउटा केस पनि छ एउटा पहिलाको बच्चा एक्सपायर भएको 2nd डे 3rd डेमा ठ्याक्क कारण पत्ता लागेन अनि अहिलेको प्रेग्नेन्सीमा पनि एनोमेली स्क्यानमा त्यस्तै केही एबनर्मल देखेर नि हामीले कन्फर्मेटरी टेस्ट गर्दाखेरि चाहिँ 22q माइक्रो डुप्लिकेसन भनेर आयो डिलिसन होइन माइक्रो डुप्लिकेसन भनेर आयो 22q माइक्रो डुप्लिकेसनमा चाहिँ मानसिक वृद्धि विकासहरू कम हुने ग्रोथ राम्रोसँग नहुने होइन पछि गएर समस्या हुने त्यस्तो खालको छ क्या अनि हामीले काउन्सिलिङ गऱ्यौँ तर मदरको चाहिँ अब पहिलाको बच्चा त्यस्तो भएको भएर चाहिँ होइन यो बच्चा त मेरो बल्ल बल्ल कन्सिभ भएको छ पहिलाको बच्चा खेर गइसक्यो म यो बच्चा राख्छु भनेर राख्नुभयो र त्यो बच्चा अहिले 2 वर्षको जस्तो भयो अलिकति विकास वृद्धि ढिलो चाहिँ छ होइन तर अब थाहा भएर पनि उहाँले चाहिँ आफैले नै डिसिजन लिएर बच्चा राख्नुभयो ल अब चाहिँ हामी प्रिनेटल टेस्टिङको बारेमा लगभग धेरै कुराहरू गऱ्यौँ होइन अब हामी के अरे यो जेनेटिक काउन्सिलिङको कुराहरू पनि गऱ्यौँ होइन हजुरले आफ्नो केसको एक्सपिरियन्सहरू पनि सुनाउनु भयो होइन अनि यसबाट चाहिँ हाम्रो हेर्ने दर्शकहरूले चाहिँ एकदमै त्यसबाट बेनिफिट लिनुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु अनि त्यस पछाडि एकदम धेरै आजको यो जसलाई चाहिएको छ होइन उहाँहरूले चाहिँ इन्टरनेटमा खोज्दाखेरि हामीलाई पक्कै भेट्नुहोस् भन्ने म इच्छा भन्नाले म प्रे गर्छु कि उहाँहरूले भेट्नुहोस् हामीलाई अनि त्यस पछाडि यस्तो राम्रो कन्भर्सेसन चाहिँ उहाँले पाइसके पछाडि अनि आफू फर्दर अगाडि के गर्ने कस्तो गर्ने कुन टेस्ट बनाएको के हो कस्तो धेरै कुराहरूको आइडिया चाहिँ उहाँहरूलाई हुन्छ जस्तो मलाई लाग्छ होइन अब चाहिँ लास्टमा एउटा सानो म स्टेटमेन्टहरू भन्छु हजुरले यस नो भन्नु अथवा एउटा ऱ्यापिड फायर टाइपको अलिकति इन्ट्रेस्टिङ
बनाउनको लागि मैले चाहिँ केही क्वेसनहरू रेडी गरेको छु होइन म एउटा गरेर हजुरलाई सोध्छु त्यस पछाडि अनि हजुरले कति कुराहरू त हामी अगाडि नै छलफल गरिसकेका छौँ होइन तर त्यसकै एज अ निचोड भनौँ न यो कुराहरू छ होइन अब मेरो फर्स्ट स्टेटमेन्ट छ डुअल टेस्ट भर्सेस एनआइपिटी रुटिनली प्र्याक्टिस गर्दाखेरि कुन बढी युजफुल हुन्छ सकिन्छ भने एनआइपिटी फिजिबल छैन भने मात्रै डुअल ओके यो एउटा पर्टिकुलर एज एउटा मदरको जसमा चाहिँ जेनेटिक काउन्सिलिङ मस्ट हो गर्नै पर्छ कुन एजमा उहाँले कन्सेप्ट गर्ने इच्छा राख्नु भएको छ भने प्री टेस्ट काउन्सिलिङ चाहिँ एकदमै गर्न जरुरी हुन्छ प्री कन्सेप्ट काउन्सिलिङ 35 ओके अनि डाउन सिन्ड्रोमको बारेमा यस्तो मिसकन्सेप्सन होइन डाउन सिन्ड्रोमको स्क्रिनिङ टेस्टको बारेमा मिसकन्सेप्सन जुन चाहिँ हजुरले करेक्ट गर्न चाहनुहुन्छ मान्छेहरूकोमा स्क्रिनिङ पोजिटिभ आयो भन्दैमा बच्चामा डाउन सिन्ड्रोम छ भन्ने चाहिँ होइन त्यो खालि चान्स मात्रै बढेको हो फर्दर टेस्ट गर्न एकदमै जरुरी छ राम्रोसँग परामर्श लिएर अरू टेस्टहरू गराउनुपर्छ ओके हजुरले भन्न खोजेको चाहिँ डाउन सिन्ड्रोमको स्क्रिनिङ टेस्टमा पोजिटिभ आयो भने डाउन सिन्ड्रोमको रिस्क छ भन्ने मात्रै हो डाउन सिन्ड्रोम छ भनेको चाहिँ होइन छ भनेको हेर्नको लागि चाहिँ अरू कन्फर्मेटिभ टेस्टहरू गर्नु पर्यो ओके अनि एनआइपिटीले अल्ट्रासाउन्डलाई रिप्लेस गर्न सक्छ सक्दैन त्यो चाहिँ एकदमै गर्न सक्दैन किनभने अल्ट्रासाउन्डले डिटेक्ट गर्ने कुरा अर्कै भयो एनआइपिटीले गर्ने कुरा अर्कै भयो यो दुईवटा टेस्टको अब्जेक्टिभै फरक छ एनआइपिटीले देखाउने कुरा अल्ट्रासाउन्डले देखाउँदैन अल्ट्रासाउन्डले देखाउने कुरा एनआइपिटीले देखाउँदैन सो दुईटै गर्न जरुरी छ रिप्लेसमेन्ट चाहिँ होइन एक्ज्याक्टली हो यो कुरा गर्दाखेरि मलाई ठ्याक्क त्यो एसियुजी गाइडलाइन हाम्रो एसियुजी गाइडलाइनको त्यो फर्स्ट प्याराग्राफ याद आयो कि त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि प्री टेस्ट काउन्सिलिङ प्रिनेटल टेस्टिङ यति धेरै छन् होइन तर सबैको चाहिँ एडभान्टेजेस पनि छ कतिको चाहिँ लिमिटेसनहरू पनि छ होइन अनि सबैलाई समग्रमा एकमुष्टको रूपमा एकमुष्ट हेरेर मात्रै अनि त्यसपछि फर्दर अगाडि बढ्नुपर्छ सिङ्गल कुराहरूलाई चाहिँ को आधारमा चाहिँ केही पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ लेखा छ कि त्यसमा यो क्वेसनको एन्सर जुन हजुरबाट पाएँ मैले ठ्याक्कै त्यसकै झलक पाएँ त्यही भएर मैले त्यो एसियुजी गाइडलाइन मन लाग्यो मलाई होइन अनि एउटा यस्तो सिचुएसन होइन जहाँ चाहिँ हजुरले चाहिँ इन्सिस्ट नै गर्नुहुन्छ पेसेन्टलाई यो चाहिँ हामी यो एम्नियोसेन्टेसिस नै गर्नुपर्छ इन्भेजिभ नै गर्नुपर्छ यो एनआइपिटी डुअल गरेर हुँदैन त्यस्तो अवस्था चाहिँ कस्तो अवस्थामा हजुरले चाहिँ पेसेन्टलाई इन्सिस्ट गर्नुहुन्छ इन्भेजिभ टेस्टिङको लागि अल्ट्रासाउन्डमा स्ट्रक्चरल एनोमेली नै केही देखिएको छ होइन ठुलै केही स्ट्रक्चरल एनोमेली देखिएको छ भने त एनआइपिटी डुअल मात्रै गरेर भएन स्ट्रक्चरल एनोमेली छ भने इन्भेजिभै गर्नु पर्यो र अर्को एउटा पनि भन्छु यदि पेरेन्ट्सहरू सिङ्गल जिन डिसअर्डरको चाहिँ क्यारियर हुनुहुन्छ या पहिलाको बच्चामा सिङ्गल जिन डिसअर्डर एउटा जिनको समस्या छ भने चाहिँ एनआइपिटीहरूले देखाउँदैन त्यसको लागि इन्भेजिभै गरेर कन्फर्म गर्नुपर्ने हुन्छ त्यो भनेपछि दुईवटा कन्डिसन भन्नुभयो हजुरले होइन जस्तो एउटा पेसेन्टले डुअल टेस्ट एउटा पेसेन्ट भन्न आयो मदर है मदर पेसेन्ट होइन हजुर एकजना मदरले डुअल टेस्ट गराउनु भयो त्यसमा नेगेटिभ आयो होइन अथवा चाहिँ उहाँले एनआइपिटी गर्नुभयो त्यसमा नेगेटिभ आयो तर युएसजीमा चाहिँ हजुरले केही भेट्नुभयो स्ट्रक्चरल एब्नर्म्यालिटिज अनि त्यसपछि हजुरले चाहिँ यो एनआइपिटी र यो डुअल टेस्ट पोजिटिभ आए पनि यसमा केही न केही समस्या हुनसक्छ त्यही भएर इन्भेजिभ टेस्टिङ गर्नुपर्छ भन्ने त्यसको कारण छ किनभने अल्ट्रासाउन्डले सबै कुरा त देखिँदैन होइन मुटुको समस्या देखेला आन्द्राको केही समस्याहरू देखेला तर मानसिक बौद्धिक विकासको कुरा त देखिँदैन अब स्ट्रक्चरल केही देखेर यदि माइक्रो डिलिसन माइक्रो डुप्लिकेसन छ भने भोलि गएर विकास वृद्धि ढिलो हुने इन्टेलेक्चुअल डिजेबिलिटीहरू हुने चान्सेस हुन्छ र हामीले इन्भेजिभ टेस्ट गरेर एउटा केही पत्ता लगाउन सक्यौँ भने भविष्यमा बच्चाको जे देखिया छ त्यो मात्रै होइन कि नदेखेको कुरा पनि हुनसक्छ है भनेर डिसिजन लिन सजिलो हुन्छ कि त्यही भएर स्ट्रक्चरल डिफर्मिटी देखियो भने चाहिँ इन्भेजिभ टेस्ट गर्नै पर्छ अनि हजुरको आफ्नो क्यारियरमा यो काउन्सिलिङ गर्दाखेरि देखेको एकदम च्यालेन्जिङ केस जुन चाहिँ हजुरलाई सेयर गर्न त्यस्तो मन लागेको छ विदाउट कसको हो के हो भनेर आइडेन्टिफिकेसन नखुलाइ एउटा त अघि मैले भनिहालेँ एउटा एब्रामिटी गर्ने आएको होइन अर्को च्यालेन्जिङ केस चाहिँ मलाई धेरै जस्तो च्यालेन्जिङ चाहिँ यो टाइमले गर्दा हुन्छ क्या जब होइन एउटा डक्टरको जानुहुन्छ अर्को डक्टरको जानुहुन्छ अनि जबसम्म मका काउन्सिलिङको लागि आउनुहुन्छ त्यो बेलासम्म 26-27 विक्स भइसकेको हुन्छ कि त्यस्तो केस चाहिँ सबै च्यालेन्जिङ हुन्छ मेरो लागि 27 हप्ता 26 हप्तामा आउनु भएपछि मैले के गर्ने त भन्ने हुन्छ किन भन्दाखेरि हाम्रो नेपालको ल अनुसार होइन 28 विक्ससम्म डिसाइड गरिसक्नुपर्ने हुन्छ कि यदि अब लाइफ थ्रेटनिङ इलनेसहरू छ या कुनै पनि जेनेटिक समस्या छ जसको कारणले
उहाँहरूले अब एउटा कपालले चाहिँ बच्चा राख्दिनँ भन्नुहुन्छ भने चाहिँ 28 हप्तासम्म मात्रै गर्न पाउँछ होइन 28 हप्ता क्रस भएपछि युजली गर्न पाइँदैन सो हामीलाई सबै कुरा 28 हप्ताभन्दा अगाडि नै गरिसक्नु पर्ने हुन्छ अब जति ढिलो आउनुभयो त्यति नै मेरो लागि चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ ओके अनि जस्तो कपल्सहरू हुनुहुन्छ जसलाई चाहिँ यो प्री टेस्ट काउन्सिलिङ गर्न हिचकिचाइराख्नु भएको छ होइन के देख्यो भने के गर्ने भनेर डराइराख्नु भएको छ त्यस्तो कपलहरूको लागि हजुरको के मेसेज हुन्छ म चाहिँ के भन्न चाहन्छु भन्दा यो प्रिनेटल जेनेटिक टेस्ट भनेको चाहिँ रोग छ भनेर गरिने टेस्ट होइन रोग हुनसक्छ होइन र स्क्रिनिङ टेस्ट हो नि त त्यही भएर कति चान्स छ भनेर हेर्ने टेस्ट मात्रै हो त्यो टेस्ट गर्दैमा रोग निक्लिन्छ नै भन्ने त होइन चाँडै थाहा भयो भने सबै कुरा डिसिजन चाँडै लिन सक्यो मेन्टली प्रिपेयर्ड हुन्छ इमोसनली प्रिपेयर्ड हुन्छ भन्ने हिसाबले गरिने टेस्ट हो र प्रिनेटल जेनेटिक टेस्टिङ गर्दैमा बच्चामा समस्या देखिन्छ भन्ने चाहिँ नसोच्नु होला त्यो चाहिँ हजुरहरूकै फाइदाको लागि गरेको हो भनेर म भन्छु गर्नुपर्छ भने गराउनुहोस् नडराउनुहोस् ओके अब हजुरको चाहिँ एउटा कपालको लागि चाहिँ के मेसेज जान्छ त्यो कपाल चाहिँ हजुरको कन्फ्युज छ कुन टेस्ट गर्ने डुअल गर्ने कि क्वाड्रुपल गर्ने कि एनआइपिटी गर्ने कि के गर्ने होइन एकजना कपाल कन्फ्युज छ भनेपछि उहाँलाई कसरी लाइक स्ट्रिमलाइन गर्नुहुन्छ लाइक मैले सोध्न खोजेको चाहिँ अहिलेसम्मको हाम्रो गरेको कन्भर्सेसनको चाहिँ एउटा कन्क्लुजन हजुर एन्टी स्क्यान एनबी स्क्यान मिस गर्दै नगर्नुहोस् त्यो चाहिँ गर्नै पर्यो होइन प्रेग्नेन्ट भइसक्नु भएपछि गाइनोकोलोजिस्टलाई देखाएर यो 11-12 हप्तामा गर्ने एन्टी एनबी स्क्यान चाहिँ गर्नै पर्यो त्यसपछि एनआइपिटी नै गराउनु भन्छु म होइन कन्फर्म रिजल्ट कन्फर्म त नभनौँ अब अलिक हाई सेन्सिटिभिटी भएको भएर चाहिँ 99% स्योरिटीको लागि चाहिँ एनआइपिटी गराउनु एकदमै डिफिकल्ट छ एकदमै कस्टको इस्युजहरू छ भने चाहिँ डुअल मार्कर गराउनु र एनोमेली स्क्यान चाहिँ मिस नगर्नु एन्टी एनबी स्क्यान डुअल अर एनआइपिटी बेटर इज एनआइपिटी र एनोमेली स्क्यान यो तीनटा कुरा चाहिँ गराउनु र अर्को एउटा कुरा चाहिँ मिस नै गर्न नहुने कुरा चाहिँ म जहिले पनि भन्छु आफ्नो गाइनोकोलोजिस्टलाई आफ्नो फ्यामिली हिस्ट्री चाहिँ एकदम राम्रोसँग बताइदिनु त्यो चाहिँ म जहिले पनि भन्छु अब आफ्नो घर भनेपछि बुवा आमा दाइ बहिनीमा मात्रै होइन मामा घरतिरको कुराहरू पनि भन्नु पऱ्यो होइन मामाहरूलाई केही समस्या थियो मामाको छोराछोरीलाई केही समस्या थियो भने फ्यामिलीको आफ्नो क्लोज रिलेटिभहरूमा चाहिँ कुनै पनि प्रकार केही समस्या छ भने आफू प्रेग्नेन्ट भएर गाइनोकोलोजिस्ट देखाउँदाखेरि त्यो एउटा फ्यामिली हिस्ट्री चाहिँ प्लिज बताइदिनु होला किनभने त्यसले तपाईँको बच्चामा समस्या हुन्छ कि हुँदैन भन्ने कुरा पनि डिटर्माइन गर्छ र त्यो अनुसारले फर्दर जेनेटिक टेस्टहरू गराउन सकिन्छ त्यो चाहिँ गरिदिनु होला नै भन्छु म सबैजनालाई ओके अब मेरो फाइनल क्वेसन चाहिँ म अरू यहाँ जति पनि गेस्टहरू आउनुहुन्छ उहाँलाई प्रायः सोध्दिनँ थिएँ होइन तर मलाई कमेन्ट बक्समा यति धेरै उहाँहरूले लाइक डाक्टर साहबसँग हजुरले कुरा त गर्नुभयो तर उहाँलाई भेट्नु पऱ्यो भने हामी कहाँ जाने के गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले एकदम धेरै कमेन्टमा मलाई अब कमेन्टमा हेरेर अनि त्यसपछि त्यहाँ रिप्लाई गर्नु छैन होइन त्यही भएर एउटा कपाल छ होइन जो चाहिँ यस्तै कुराहरू बुझ्न खोजिरहेछ होइन अथवा चाहिँ एउटा बच्चा छ जसमा चाहिँ लाइक केही सिन्ड्रोम भएको आशंका छ होइन प्यारेन्ट्सहरूमा पनि जस्तो कसैको ग्रोथ एन्ड डेभलपमेन्ट नभएको होला होइन कसैको माइलस्टोन कम्प्लिट नभएको होला होइन अब त्यस्तो समग्रको सबै खालको कपल्सहरूले पेरेन्ट्सहरूले होइन हजुरलाई भेट्नको लागि के गर्नुपर्छ त्यो पनि भन्नु पर्यो म टिचिङ हस्पिटल महाराजगञ्जमा हो मेरो ओपिडी चाहिँ सोमबार र बिहिबार हुन्छ म बच्चाको ओपिडीमा बस्छु तर डाक्टर सुरभिलाई देखाउने भनेपछि चाहिँ प्रेग्नेन्ट लेडीहरूको पनि टिकट काटिदिनुहुन्छ काउन्टरबाट जेनेटिक काउन्सिलिङको लागि भनेर सो त्यस्तो छ भने सोमबार र बिहिबार टिचिङ हस्पिटलमा आउँदा हुन्छ बिहान 9 बजेदेखि 3-4 बजीसम्म म त्यही हुन्छु र एनपिएलको थ्रुबाट पनि मलाई रिच आउट गर्न सक्नुहुन्छ तपाईँहरूलाई त्यस्तै काउन्सिलिङ गर्नु पर्यो भने चाहिँ एनपिएलमा कन्ट्याक्ट गरेर एनपिएलले मलाई कन्ट्याक्ट गरिदिनुहुन्छ र म अनलाइन कन्सल्टेसन पनि गर्छु त्यसमा पनि अब आउन टाढा हुनुहुन्छ आउन गाह्रो छ भने अनलाइन पनि गर्न सकिन्छ जेनेटिक काउन्सिलिङहरू चाहिँ सो कि टिचिङ हस्पिटलमा कि एनपिएलको थ्रुबाट आउँदा हुन्छ मौका हस् थ्याङ्क यू सो मच डाक्टर सुरभि यहाँसम्म आएर होइन यस्तो मजासँग होइन सबै कुराहरू सुरुदेखि लास्टसम्म होइन यसरी एक्सप्लेन गर्नुभयो अनि धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद एनपिएल
ल्याबसँग चाहिँ मेरो अलिकति एट्याचमेन्ट छ, म भनिहालौँ लास्टमा होइन। सुरुमा मैले फेलोसिप गरेर आउँदाखेरि नेपालमा के पनि छैन भन्ने एउटा दिमागमा लिएर फर्केको थिएँ इन्डियाबाट। तर यहाँ आएपछि चाहिँ एनपिएल ल्याबले जेनेटिक ल्याब स्ट्याब्लिस गर्दैछ भन्ने थाहा पाउँदाखेरि म एकदमै खुसी भएको थिएँ कि ओहो नेपालमै हुन लाग्यो भनेर। क्यारोटाइपबाट सुरु गर्नुभयो, त्यसपछि एक्सपान्ड गर्दै एनआइपिटी भयो, अहिले पिजिटिए पनि स्टार्ट गर्नुभएको छ होइन। त्यो भनेको एकदमै गर्वको कुरा हो कि नेपालमा एउटा पायोनियर ल्याब जेनेटिकको लागि एनपिएल स्ट्याब्लिस भइरहेछ, अझै एक्सपान्ड होस् होइन। अब फर्दर प्लानिङ चाहिँ हाम्रो होल एक्सोम सिक्वेन्सिङमा छ। हजुर हजुर, त्यस पछाडि हेर्दै जाउँ कहाँसम्म पुग्छ। हजुरहरूलाई अल द बेस्ट, अझै एक्सपान्ड गर्नु होला जेनेटिक सर्भिसेसहरू। हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर मजासँग सबै कुराहरू यसरी खुलेर भन्नुभयो होइन। अब यो त प्रिनेटल टेस्टिङको कुरा भयो, त्यसपछि अरू धेरै कुराहरू छन् हजुरसँग गर्नुपर्ने होइन। सब्सिक्वेन्ट एपिसोड्सहरूमा कुरा गर्दै गरौँला। म हजुरलाई बोलाउँछु, यसरी नै आउनुहोला होइन। थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू।